कुरुवंशको सुरुवात। कुरुवंशको सुरुवात राजा कुरुबाट भएको थियो। उनी यस वंशको प्रथम पुरुष थिए। राजा कुरु महाप्रतापी, शूरवीर र तेजस्वी थिए। उनैको नाममा कुरुवंशको शाखाहरू निस्कियो र विकसित भयो। एकाएक प्रतापी र तेजस्वी वीर कुरुवंशमा जन्मिएका थिए। महाभारतको प्रसिद्ध पाण्डवहरू र कौरवहरूले पनि कुरुवंशमा नै जन्मधारण गरेका थिए। महाभारतको युद्ध पनि कुरुवंशीहरू बीच भएको थियो, जुन पुरै 18 दिनसम्म चलेको थियो। कथामा कुरु को थिए, उनको जन्म कोबाट भएको थियो र कसरी भएको थियो, यी प्रश्नहरूमा वेद व्यासले महाभारतमा प्रकाश पार्नु भएको छ। कुरुवंशको कथा एकदमै रोचक र प्रेरणा दिने छ, जो यस प्रकार छ। राजा सम्वरण। प्राचीन कालमा हस्तिनापुरमा एक प्रतापी राजाले राज्य गरेका थिए, जसको नाम सम्वरण थियो। राजा सम्वरण सूर्यको समान तेजवान थिए। आफ्नो प्रजाको धेरै ध्यान राख्ने गर्दथे। उनी स्वयं कष्ट उठाएर भए पनि आफ्नो प्रजाको कष्ट मेटाउन पूरा प्रयत्न गर्थे। सम्वरण सूर्यदेवको अनुयायी भक्त थिए। उनी प्रतिदिन श्रद्धाको साथ सूर्यदेवको उपासना गर्ने गर्दथे। जबसम्म सूर्यदेवको उपासना गर्दैनथे, तबसम्म जलको एक घुट पनि पिउँदैनथे। तप्तीसँग भेट। एक दिन सम्वरण एउटा पर्वतमा शिकार खेल्नको लागि गए। जब उनी हातमा धनुष बाण लिएर पर्वतको माथि शिकारको लागि भ्रमण गर्दै थिए, तब उनले एक अति सुन्दरी युवतीलाई देखे। उनी ती सुन्दरीको सुन्दरताप्रति मोहित भए। यस्तो देखिन्थ्यो कि त्यस युवतीको प्रत्येक अङ्ग विधाताले रुचिका साथ ध्यानपूर्वक बनाएका थिए। सम्वरणले आजसम्म यस्ती सुन्दरी युवती कहिल्यै देखेका थिएनन्। सम्वरणको हृदय मोहित गरिदिने ती युवतीमा आसक्त भए। सबै कुरा भुलाएर उनले स्वयंलाई ती युवतीमा निछावर गरिदिए। उनी त्यस युवतीको नजिक गएर त्रिसित नेत्रबाट उतिर हेरे र हेरि नै रहेर भने, तन्वङ्गी, तिमी को हौ? तिमी देव हौ, गन्धर्व हौ या किन्नर हौ? तिमीलाई देखेर मेरो चित्त चञ्चल भएर आउँछ। तिमी मसँग गन्धर्व विवाह गरेर सुखोपभोग गर। किन्तु त्यस युवतीले सम्वरणले गरेको प्रश्नको उत्तर दिइनन्। उनी केही क्षणसम्म सम्वरणतर्फ हेरि नै रहिन् र त्यसपछि अदृश्य भइन्। युवती अदृश्य भएको देखेर सम्वरण अत्याधिक व्याकुल भए। उनले धनुष बाण फेगेर उन्मत्तको जस्तो विलाप गर्न लागे। सुन्दरी, तिमी कहाँ गयौ? जस प्रकार सूर्य बिना कमल मुर्झाएको हुन्छ र जस प्रकार जलको बिना बिरुवा सुकेको हुन्छ, त्यस्तै प्रकार तिमी बिना म जीवित रहन सक्दिन। तिम्रो सौन्दर्यले मेरो मन चोरेर लगेको छ। तिमी प्रकट भएर मलाई बताऊ, तिमी को हौ? म तिमीलाई कस्तो प्रकारले पाउन सक्छु? तप्तीको कथन। सम्वरणको यस्तो अवस्था र व्याकुलताले ती युवती पुनः प्रकट भइन्। उनी सम्वरणतर्फ हेर्दै भनिन्, राजन, म स्वयं तपाईप्रति मुग्ध भएँ, किन्तु म आफ्नो पिता आज्ञाको वशमा छु। म सूर्यदेवकी कान्छी पुत्री हुँ। मेरो नाम तप्ती हो। जबसम्म मेरो पिता आज्ञा दिनु हुँदैन, म तपाईको साथ विवाह गर्न सक्दिन। यदि तपाईँ मलाई पाउन चाहनुहुन्छ भने मेरो पितालाई प्रसन्न गराउनुहोस्। ती युवती आफ्नो कथनलाई समाप्त गरी पुनः अदृश्य भइन्। सम्वरण पुनः उन्मत्त जस्तो विलाप गर्न लागे। उनी आकुलित भएर पृथ्वीमा ढले र तप्तीको पुकार गर्दै पर्वतमा ध्वनित गर्न लागे। सम्वरण तप्तीलाई पुकार्दै पुकार्दै धरतीमा पल्टेर अवचेतन भए। जब उनको चेतना फिर्ता आयो, तब पुनः उनलाई तप्तीको स्मरण आयो। उनलाई तप्तीको त्यो कथन स्मरण भयो, जबसम्म मेरो पिता आज्ञा दिनु हुँदैन, म तपाईँ साथ विवाह गर्न सक्दिन। यदि तपाईँ मलाई पाउन चाहनुहुन्छ भने मेरो पितालाई प्रसन्न गराउनुहोस्। सूर्यदेवद्वारा सम्वरणको परीक्षा। सम्वरणको रगमा विद्युतको तरङ्ग जस्तो दौडन लाग्यो। उनी मनमनै सोच्न थाले कि तप्तीलाई पाउनको लागि सूर्यदेवको आराधना गर्नेछन्। उनलाई प्रसन्न गर्नको लागि सबै कुरा बोले। सम्वरण सूर्यदेवको आराधनामा लागे। बिस्तारै बिस्तारै दिन महिना गर्दै साल बित्यो। सम्वरण तप गरि नै रहे। अन्तमा सूर्यदेवको मनमा
सम्वरणको परीक्षा लिने विचार उत्पन्न भयो। रात्रिको समय थियो, चारैतिर सुनसान छाइरहेको थियो। सम्वरण नेत्र बन्द गरी ध्यानको मुद्रामा विराजमान थिए। त्यसै समयमा उनको कानमा कसैको आवाज आयो, सम्वरण, तँ यहाँ तपमा संलग्न छस्, तेरो राजधानी अग्निमा जलिरहेको छ। यो कथन सुने पनि सम्वरण चुपचाप आफ्नो स्थानमा बसी नै रहे। उनको मनमा रन्च मात्र पनि दुःख उत्पन्न भएन। उनको कानमा पुनः दोस्रो आवाज सुनियो, सम्वरण, तेरो कुटुम्बको सबै मानिस अग्निमा जलेर मृत्यु भयो। किन्तु फेरि पनि राजा सम्वरण हिमालयको समान दृढ भएर आफ्नो स्थानमा रहि नै रहे। उनको कानमा पुनः तेस्रो पटक कण्ठस्वर सुनियो, सम्वरण, तेरो प्रजा अकालको अग्निमा जलेर भस्म हुँदैछन्। तेरो नामलाई सुनेर मानिसहरू थुथु गरिरहेका छन्। यसमा पनि सम्वरण दृढतापूर्वक तपमा लागि नै रहे। उनको दृढता देखेर सूर्यदेव प्रसन्न भएर उनको अगाडि प्रकट भएर भने, सम्वरण, म तिम्रो दृढता देखेर मुग्ध भएँ। भन, तिमीलाई के चाहियो? तप्तीसँग विवाह। सम्वरण सूर्यदेवलाई प्रणाम गर्दै भने, देव, मलाई तपाईँको पुत्री तप्ती बाहेक अरू केही चाहिएको छैन। कृपा गरेर मलाई तप्ती दिएर मेरो जीवनको कृतार्थ गर्नुहोस्। भगवान सूर्यदेवले प्रसन्नताको मुद्रामा उत्तर दिए, सम्वरण, मलाई सबै कुरा थाहा छ। तप्ती पनि तिमीसँग प्रेम गर्दछिन्। आजदेखि तप्ती तिम्रो भइन्। सूर्यदेवले आफ्नी पुत्री तप्तीलाई सम्वरणको साथ विधिवत विवाह गरिदिए। सम्वरण तप्तीलाई लिएर त्यसै पर्वतमा रहन लागे। पत्नी प्राप्त गरेपछि राग रङ्गमा आफ्नो प्रजालाई भुले। राज्यमा अकाल। विवाहपछि सम्वरण भोग विलासमा डुबे र अर्कोतर्फ उनको राज्यमा भीषण अकाल उत्पन्न भयो। धरती सुक्यो, कुवा, ताल र रुख बिरुवा पनि सुके। प्रजा भोक भोकै मर्न थाले। जनताहरू राज्यलाई छोडेर अन्य दोस्रो राज्यहरूमा जान थाले। कुनै देशका राजा जब राग रङ्गमा डुब्छ, त्यस्तो अवस्थामा उसको प्रजाको यो हालत हुन्छ। राजा सम्वरणको मन्त्री महाविद्वान र उद्धार हृदयका थिए। उनले सम्वरणको पत्ता लगाउन निस्किए। उनी घुम्दै घुम्दै त्यस पर्वतमा पुगे जहाँ सम्वरण तप्तीको साथ बस्दै आएका थिए। सम्वरणको साथ तप्तीलाई देखेर विद्वान मन्त्रीले बुझिहाले, उनका राजा स्त्री सौन्दर्य जलको भुमरीमा फसिएका रहेछन्। मन्त्रीले बुद्धिमानीको साथ काम गरे। उनले सम्वरणको वासनाको जलबाट छुटाउनको लागि अकालको अग्निमा जलिरहेको मनुष्यको चित्र बनाउन लगाए। उनी चित्रलाई लिएर सम्वरणको सामुन्ने उपस्थित भए। उनले सम्वरणलाई भने, महाराज, म तपाईँलाई चित्रको एउटा पुस्तक भेट गर्न चाहन्छु। सम्वरणको मन्त्रीले चित्रको त्यो पुस्तक सम्वरणतिर अगाडि बढाए। सम्वरण पुस्तकको पृष्ठलाई उलटपुलट गरी हेर्न लागे। कुनै पृष्ठमा मनुष्य रुखको पात खाइरहेका थिए भने कुनैमा माताहरू आफ्नो बच्चालाई कुवामा फालिरहेका थिए। कुनै पृष्ठमा भोकको कारण मनुष्य जनावरको काँचो मासु खाइरहेका थिए र कुनै पृष्ठमा तिर्खाको कारण प्यासले मानिस हातमा हिलो लिएर चाटिरहेका थिए। सम्वरण यी चित्रहरूलाई देखेर गम्भीरताका साथ भने, यो कुन राजाको राज्यका प्रजाहरूको दृश्य हो? मन्त्रीले एकदमै ढिलो र सुस्त प्रवाहपूर्वक स्वरमा उत्तर दिए, त्यस राजाको नाम सम्वरण हो। यो सुनेर सम्वरण चकित भए। उनी विस्मय दृष्टिबाट मन्त्रीतर्फ हेर्न थाले। मन्त्री पुनः आफ्नो ढङ्गबाट बोले, म साँचो भन्दैछु महाराज, यी तपाईँकै प्रजाको दृश्य हुन्। प्रजा भोकले मरिरहेका छन्। चारैतिर हाहाकार मचिएको छ। राज्यमा न अन्न छ न जल नै। धरतीको छाती चिरिएको छ महाराज। वृक्ष पनि तपाईँलाई पुकार्दा पुकार्दै सुकेर गए। कुरुको जन्म। मन्त्रीको मुखबाट आफ्नो राज्य र प्रजाको यो हालत सुनेर सम्वरणको हृदय काँप्न थाल्यो। उनी आफू बसेको स्थानबाट उभिएर भने, मेरो प्रजाको यो हालत रहेछ। म यहाँ छु, मलाई धिक्कार छ। मन्त्रीजी, म तपाईँको कृतज्ञ भएँ। तपाईँले मलाई उठाएर एकदमै राम्रो गर्नुभयो। सम्वरण तप्तीको साथ आफ्नो राज्यमा पुगे। उनी राजधानीमा पुग्न साथ चर्को वर्षा प्रारम्भ भयो। सुक्खा भएको पृथ्वी हरियालीले ढाकिन थाल्यो। अकाल मेटियो।
प्रजा खुसी र शान्तिको साथ जीवन व्यतीत गर्न लागे। उनीहरू सम्वरणलाई परमात्मा र तप्तीलाई देवी मानेर दुवैलाई पूजा गर्न लागे। केही समय पश्चात सम्वरण र तप्तीबाट एक पुत्रको जन्म भयो, जसको नाम कुरु राखिएको थियो। कुरु पनि आफ्नो माता पिताको समान प्रतापी र पुण्यात्मा थिए। अगाडि गएर उनकै नामबाट कुरु वंशको प्रारम्भ भयो। आदि पर्व वंश परिचय। प्राचीन भारतमा ययाति नामको प्रतापी राजाले राज्य गर्दथे, जसको राजधानी खण्डप्रस्थ थियो। यस स्थानमा अगाडि गएर इन्द्रप्रस्थ पनि बसेको थियो। ययातिका 2 रानीहरू थिए। असुरहरूका गुरु शुक्राचार्यकी पुत्री देवयानी र असुरहरूको राजा वृषपर्वको पुत्री शर्मिष्ठा थिए। देवयानीबाट 2 पुत्र भए, यदु र तुर्वसु। यदुको नामबाट अगाडि गएर यदुवंश बढ्यो, जसमा श्रीकृष्णको जन्म भयो। शर्मिष्ठाको 3 पुत्र भए, जसमा सबैभन्दा कान्छा पुरु थिए। उनी पराक्रमी र पितृभक्त थिए। ययातिले पुरुलाई नै आफ्नो उत्तराधिकारी बनाए। पुरुको नामबाट पुरुवंशको परम्परा चल्यो। पुरुको वंशमा अगाडि गएर दुष्यन्त भए, जसको शकुन्तलासँग विवाह गरे, तथा उनको पुत्र भरतको नाममा नै भारत देशको नाम रह्यो। भरतको वंशमा हस्तिन नामका राजा भए, जसले आफ्नो राजधानी हस्तिनापुरलाई बनाए। हस्तिनको राजवंशमा कुरु नामका राजा भए, जसको वंशज कौरव भनिन्छ। कुरुको नामबाट नै कुरुक्षेत्र प्रसिद्ध भयो। शान्तनु। कौरव राजवंशमा शान्तनु नामका प्रतापी राजा भए। शान्तनुले भगवती गङ्गासँग विवाह गरे। भनिन्छ कि एकपटक अष्टवसु नामका 8 देवताहरूसँग तङ्ग आकार वशिष्ठ मुनिले उनीहरूलाई श्राप दिए कि उनीहरू मनुष्य योनिमा जन्म लिनुपर्नेछ। परन्तु 8औं वसुको प्रार्थनामा मुनिले भने कि 7 वसुहरूको जन्म लिन साथ उद्धार हुनेछ। तर सबैभन्दा उत्पाती वसु प्रभासलाई मृत्युलोकमा धेरै दिनसम्म रहनु पर्नेछ। यिनै अष्टवसुको श्रापबाट मुक्त गर्नको लागि भगवती गङ्गाले उनकी आमा बन्ने स्वीकार गरिन्। शान्तनुसँग विवाह गरेर गङ्गाका 8 पुत्र भए। 7 जना बच्चाहरूलाई गङ्गाले जन्मन साथ आफ्नो धारामा बगाइदिइन्। 8औं पुत्रलाई शान्तनुले बगाउन दिएनन्। तब गङ्गाले यस पुत्रलाई आफूसँग स्वर्ग लिएर गइन् तथा त्यसको नाम देवव्रत राखिन्। देवव्रत नै अगाडि गएर भीष्मको नामबाट प्रसिद्ध भए। एक दिन गङ्गाको किनारमा शान्तनुले देखे कि एउटा बालकले आफ्नो बाणले गङ्गाको प्रवाह रोकिरहेको थियो। तब गङ्गा प्रकट भइन् तथा शान्तनुलाई बताइन् कि यो तपाईको पुत्र देवव्रत हो। शान्तनुले यस पुत्रलाई आफ्नो उत्तराधिकारी बनाउने घोषणा गरे। भीष्म प्रतिज्ञा। एकपटक शान्तनुले यमुना नदीको किनारमा एउटा सुन्दर धीवर कन्या सत्यवतीलाई देखे तथा उसँग विवाह गर्ने इच्छा प्रकट गरे। सत्यवतीका पिता विवाहको लागि तयार भए, तर उनले एउटा शर्त राखे कि उसकी कन्याको पुत्र राज्यको उत्तराधिकारी हुनुपर्नेछ। शर्त सुनेर राजा सोचमा परे, दुखी हुन थाले। पिताको दुःखलाई थाहा पाएर देवव्रत स्वयं धीवर भएको ठाउँमा गए र भने, तपाईकी कन्याको पुत्र नै राज्यको उत्तराधिकारी हुनेछ। धीवरले भने, मलाई तपाईको भनाइमा पूर्ण विश्वास छ, तर तपाईको पुत्र यदि राज्यको दाबी गरे भने मेरी कन्याको पुत्रको अवस्था के होला? यसमा देवव्रतले प्रतिज्ञा गरे कि म आजन्म ब्रह्मचारी बस्नेछु तथा तपाईकी कन्याको पुत्र नै राज्यको उत्तराधिकारी हुनेछ। देवव्रतको यस भीषण प्रतिज्ञाको कारण नै उनलाई भीष्म भनिएको हो। शान्तनुको विवाह सत्यवतीसँग भयो। उनीबाट 2 पुत्रको प्राप्ति भयो, चित्राङ्गद, विचित्रवीर्य। शान्तनुपछि चित्राङ्गद राजगद्दीमा बसे। चित्राङ्गदको मृत्युपछि विचित्रवीर्य गद्दीमा बसे। धृतराष्ट्र र पाण्डु। विचित्रवीर्य विवाह योग्य भएपछि भीष्मलाई काशी नरेशका 3 कन्याहरू अम्बा, अम्बिका र अम्बालिकाको स्वयम्वरको निमन्त्रणा आयो। भीष्म विचित्रवीर्यलाई साथमा लिएर स्वयम्वरमा गए तथा तीनै राजकन्याहरूलाई बलपूर्वक रथमा बसालेर लिएर आए। अम्बाले भीष्मसँग निवेदन गरिन् कि म मनबाटै शल्यराजलाई आफ्नो पति मानिसकेकी छु। त्यसैले भीष्मले उसलाई मुक्त गरिदिए र अम्बिका र अम्बालिकासँग विचित्रवीर्यको विवाह भएको थियो। अम्बा शल्यराज भएको ठाउँमा पुगिन् तथा शल्यराजले उसलाई स्वीकार गरेनन्। दुखी अम्बाको मन भीष्मसँग बदला लिन वर प्राप्त गरिन्।
अगाडि गएर यही अम्बा शिखण्डीको रूपमा जन्म लिइन् तथा भीष्मको मृत्युको कारण बनिन्। विचित्र वीर्यले अम्बिकाबाट धृतराष्ट्र तथा अम्बालिकाबाट पाण्डु नामक पुत्रको प्राप्ति भयो। विचित्र वीर्यको मृत्युपछि पाण्डु राजगद्दीमा बसालिए किनकि धृतराष्ट्र जन्मसाथ अन्धा थिए। भीष्मले अम्बिकाकी एक दासीको पुत्र विदुरको लालन पालन पनि राजकुमार जसरी गराएका थिए। यिनै विदुर धर्म नीति तथा महापण्डित भए। धृतराष्ट्रको विवाह गान्धारीसँग भएको थियो। गान्धारी आफ्नो पति धृतराष्ट्र अन्धा भएको कारण उनी पनि आफ्नो आँखामा सधैँ पट्टी लगाइरहन्थिन्। धृतराष्ट्रका 100 पुत्र र 1 पुत्री भए। पुत्रहरूमा सबैभन्दा जेठो दुर्योधन तथा पुत्रीको नाम दोसल्ला थियो, जसको विवाह जयद्रथसँग भएको थियो। धृतराष्ट्रकी अर्की पत्नीबाट युयुत्सु नामक पुत्र जन्मेको थियो। पाण्डुको विवाह शूरसेनकी कन्या पृथासँग भएको थियो। उनलाई कुन्तीको नामबाट पनि चिन्न सकिन्छ, जो श्रीकृष्णकी फुपू पर्थिन्। कुन्तीको सेवाबाट प्रसन्न भएर दुर्वासा ऋषिले उनलाई एउटा यस्तो मन्त्र भनेका थिए जसबाट उनी कुनै पनि देवताको आह्वान गर्न सक्थिन्। कौमार्यमा नै कुन्तीले मन्त्रको परीक्षा गर्नको लागि सूर्यको आह्वान गरेकी थिइन् तथा सूर्यको कृपाबाट उनलाई एक पुत्रको प्राप्ति भयो। लोकलाजको भएको कारण कुन्तीले उसलाई गङ्गामा बगाइदिइन्। कौरवहरूको सारथी अधिरथले उसको पालन पोषण गरे। कर्णको नामबाट प्रसिद्ध यो बालक सारथीद्वारा पालिएको थियो, त्यसैले सत्पुत्र पनि भनियो। कुन्तीबाट पाण्डुका 3 पुत्र भए, युधिष्ठिर, भीम, अर्जुन। उनकी अर्की पत्नी माद्रीबाट उनलाई नकुल तथा सहदेवको प्राप्ति भयो। यस प्रकार धृतराष्ट्रको पुत्र कौरव तथा पाण्डुको पुत्र पाण्डव भनिए। वनविहार गर्ने समयमा पाण्डुको मृत्यु भयो तथा उनकी रानी माद्रीका उनैको चिताको साथमा सती गइन्। कुन्तीले नै 5औं पुत्रहरूको पालन पोषण गरिन्। कौरव पाण्डव। कौरव तथा पाण्डवको शिक्षा कृपाचार्यको रेखदेखमा हुन लाग्यो। दुर्योधन धृतराष्ट्रको सबैभन्दा जेठो पुत्र भएको कारण ऊ आफूलाई राज्यको उत्तराधिकारी सम्झिन्थ्यो। ऊ पाण्डवहरूलाई ईर्ष्या राख्दथ्यो तथा भीमसँग विशेष रूपमा ईर्ष्या गर्दथ्यो। भीम पनि कौरवहरूलाई खुबै सताउने गर्दथे। दुर्योधनले भीमलाई मार्न योजना बनायो। उसले भीमको भोजनमा विष मिसाइदियो। जब भीम अचेत अवस्थामा जमिनमा ढले तब लट्ठाले बाँधेर गङ्गामा बगाइदिए। भीम घर नपुगेपछि सबैलाई एकदमै चिन्ता भयो। गङ्गामा बगिरहेको समयमा भीमलाई विषौलो नागले डसे तथा नागको विषबाट भोजनको विष प्रवाह समाप्त भयो। उनी जलबाट बाहिर आए। पाण्डव भीमलाई जीवित पाएर धेरै प्रसन्न भए र दुर्योधन तथा उसका भाइहरू फेरि चिन्ता व्याप्त सुरु भयो। कौरवहरू र पाण्डवहरूको शस्त्र शिक्षा। शस्त्र शिक्षामा पाण्डव कौरवभन्दा धेरै अगाडि रहेका हुन्थे। एक दिन जब उनीहरू शस्त्र विद्याको अभ्यास गरिरहेका थिए, उनको भकुण्डो एउटा कुवामा खस्यो। युधिष्ठिरले जब कुवामा हेरे तब उनको अङ्गुठी पनि कुवामा खस्यो। तब उनले एउटा तेजस्वी ब्राह्मण त्यहाँ आएको देखे। ब्राह्मणले राजकुमारहरूलाई चिन्ताको कारण सोधे तथा एक सिङका मन्त्र पढेर कुवामा छोडे। त्यो सिङका भकुण्डमा गएर तीर जसरी गाडियो। यस प्रकार उनले अन्य केही सिङका कुवामा फाले, जुन एकको माथि अर्को, अर्कोको माथि अर्को, अर्कोको माथि अर्को गर्दै रह्यो। सिङका यति लामो भयो कि कुवाको मुखमाथिसम्म त्यो सिङका आयो। तब उनले त्यो सिङका माथि तान्न लागे र त्यो भकुण्डोलाई बाहिर निकाले। राजकुमारहरूलाई एकदमै धेरै आश्चर्य लाग्यो। उनीहरूले युधिष्ठिरको अङ्गुठी पनि निकाल्ने प्रार्थना गरे। ब्राह्मणले धनुषबाट बाण चलाएर अङ्गुठीलाई बाणको नोकमा फसाएर बाहिर निकाले। नाम सोच्दा थाहा भयो कि उनी आचार्य द्रोण थिए। उनको विवाह कृपाचार्यकी बहिनी कृपासँग भएको थियो। उनको पुत्रको नाम अश्वत्थामा थियो। पाञ्चाल देशको राजा द्रौपद आचार्य द्रोणको सहपाठी थिए तथा दुवैमा गहिरो मित्र थियो। द्रौपदले वचन दिएका थिए कि राजा बनेपछि उनी द्रोणलाई आधा राज्य दिन्छु भनेर भनेका थिए, तर राजा बनेपछि उनले न केवल वचन भुले, साथै द्रोणलाई पनि अपमान गरे। तबबाट द्रोणको मनमा द्रौपदसँग बदला लिने भावना उत्पन्न भयो। द्रोणाचार्यको शस्त्र विद्याबाट प्रभावित भएर भीष्मले द्रोणाचार्यलाई राजकुमारहरूको शिक्षा दीक्षाको लागि राखेका थिए। उनको शिक्षाबाट सबै राजकुमार धनुर्विद्यामा निपुण भए। अर्जुन सबैभन्दा दक्ष भए, त्यसैले द्रोणको सबैभन्दा अधिक प्रिय शिष्य भए।
लक्ष्य भेदको परीक्षा। एक दिन गुरु द्रोणले सबै शिष्यहरूको परीक्षा लिए। उनले एउटा ठूलो रुखको हाँगामा एउटा काठको पन्छी राखिदिए र भने, पन्छीको आँखामा निशाना लगाऊ। सबैभन्दा पहिला युधिष्ठिरको पालो आयो। द्रोणले उनलाई सोधे कि तिमी यस समय के देखिरहेका छौ? युधिष्ठिरले भने कि म तपाईलाई रुखको हाँगामा रहेको पन्छीलाई देखिरहेको छु। द्रोणले उनलाई लक्ष्यमा निशाना लगाउन भने। एकपछि अर्को सबै राजकुमारहरूले लगभग एउटै उत्तर दिए तथा द्रोणले सबैलाई त्यहाँबाट हटाए। अन्तमा अर्जुनको पालो आयो। जब त्यही प्रश्न अर्जुनलाई सोधे तब उनले भने, मलाई मात्र पन्छीको आँखा मात्र देखिएको छ। यति भनेर अर्जुनले तीर चलाए। त्यो तीर चिडियाको आँखामा गएर लाग्यो। त्यो दिनदेखि अर्जुन द्रोणाचार्यको अझ बढी प्रिय भए। गुरुभक्त एकलव्य। एक दिन एकलव्य नामक भील बालक गुरु द्रोणसँग धनुर्विद्या सिक्ने इच्छाले आयो। गुरु द्रोणले उसलाई भने कि उनी मात्र राजकुमारहरूलाई शिक्षा दिन्छन्। बालक त्यहाँबाट गयो, तर उसले गुरु द्रोणको मूर्ति बनाएर धनुर्विद्याको अभ्यास गर्यो तथा धनुर्विद्यामा निपुण भयो। एक दिन सबै राजकुमारहरू जंगलमा खेल्न गए। एउटा कुकुर पनि उनीहरूको अगाडि अगाडि हिँडिरहेको थियो। केही गतिविधि पाएर भुक्न सुरु गर्यो। एकलव्यले एकाएक गरेर धेरै तीर छोडे जुन कुकुरको मुखमा गएर घुस्यो, जसले गर्दा कुकुर भुक्न बन्द भयो। तर त्यो कुकुरलाई कुनै चोट लागेको थिएन। राजकुमारहरू आश्चर्यचकित भए जब उनले एकलव्यलाई सोधे कि उसलाई धनुर्विद्या कसले सिकाएको हो। तब उसले द्रोणको मूर्तितर्फ इशारा गर्दै आचार्य द्रोणले भन्यो। राजधानी फिर्ता गएर राजकुमारहरूले एकलव्यको धनुर्विद्याको समाचार गुरु द्रोणलाई सुनाए तथा भने कि एकलव्यले धनुर्विद्यामा हामीभन्दा पनि अधिक कुशलता प्राप्त गरेको रहेछ। गुरु द्रोणले बताए कि एकलव्यलाई जो सिद्धि मिलेको हो त्यो उसको गुरुभक्ति तथा श्रद्धाको परिणाम हो। द्रोण एकलव्य भएको ठाउँमा गए र गुरु दक्षिणामा एकलव्यको बुढी औँला मागे। एकलव्य गुरुको सम्मान गर्दै आफ्नो बुढी औँला काटी गुरु समक्ष चढाए, किनकि उनी चाहँदैनथे कि एउटा सामान्य बालक राजकुमार भन्दा अगाडि बढोस्। शस्त्र सञ्चालनको प्रदर्शन। एक दिन पितामह भीष्मले गुरु द्रोणसँग सल्लाह गरेर शस्त्र सञ्चालन प्रदर्शनको व्यवस्था गरे। निश्चित समयमा रङ्गस्थली दर्शकहरूबाट भरियो। भीष्म, धृतराष्ट्र, गान्धारी, कुन्ती, विदुर आदि सबै उपस्थित भए। सबै राजकुमारहरूले आफ्नो कौशलता देखाए र दर्शकहरूको मन मोहित बनाए। विदुरले धृतराष्ट्रलाई प्रदर्शनको वृत्तान्त सुनाए। भीम र दुर्योधनले गधा युद्धको कौशलता देखाए। दुवै एक अर्काप्रति ईर्ष्या राख्दथे, अत एक अर्काप्रति घातक प्रहार गर्न लागे। तर गुरु द्रोणको सङ्केतमा अश्वत्थामाले उनीहरूलाई छुट्याए। कर्णको चुनौती। अर्जुनको धनुर्विद्याको प्रशंसा सबै गरिरहेका थिए। त्यसै समयमा कर्ण अगाडि आए र आफ्नो कला देखाउन इच्छा व्यक्त गरे र भने कि जुन कुनै कर्तव्य अर्जुनले गरे त्यो मेरो लागि अत्यन्तै सामान्य र साधारण रहेको छ। कर्णले भने, म अर्जुनसँग द्वन्द्व युद्ध गर्न चाहन्छु। तर कृपाचार्यले उसलाई सुतपुत्र भनेर द्वन्द्व युद्धको कुरा काट्यो, किनकि राजकुमारसँग द्वन्द्व युद्ध गर्ने अधिकार राजकुमारहरूसँग मात्र हुन्थ्यो। यसमा दुर्योधनले कर्णलाई अंगदेशको राजा घोषित गरे तथा सभा भवनमा नै उसलाई राजतिलक लगाई घोषणा गरिदिए। अर्जुनले कर्णलाई भने कि कर्ण, तिमी वीर छौ, तर तिमीले यो नसोच कि वीरताको वरदान केवल तिमीले मात्र पाएको छौ। सन्ध्या भइसकेको थियो, त्यसैले पितामह भीष्मले प्रदर्शनीलाई बन्द गर्ने आदेश दिए। अर्जुनको बाणी कर्णको मनमा चोट बनिरह्यो। राजा द्रौपदसँग प्रतिशोध। एक दिन द्रोणाचार्यले सबै राजकुमारहरूलाई बोलाएर शस्त्रविद्याको शिक्षाको प्रतिफल स्वरूप गुरु दक्षिणा मागे। उनले द्रौपदलाई समातेर आफ्नो अगाडि ल्याएर आउन आज्ञा दिए। गुरुको आज्ञा मानेर पाण्डव पाञ्चाल राज्यमा आक्रमण गरे तथा द्रौपदलाई लिएर द्रोणको अगाडि उपस्थित गराए। यस प्रकार द्रोणले द्रौपदसँग बदला लिए। पछि द्रौपदले पनि आफ्नो यस अपमानको बदला लिनको लागि पुत्रेष्ठ यज्ञ गरे तथा उनलाई दृष्टिद्युम्न नामक पुत्र उत्पन्न भयो, जसले महाभारतको युद्धमा द्रोणाचार्यको वध गरेका थिए। लाक्षागृह दाह। दुर्योधन रात दिन यसै चिन्तामा रहन्थ्यो कि कस्तो प्रकार पाण्डवको नाश गरेर हस्तिनापुर राज्यमा राज गर्न सकिन्छ। कौरव पाण्डवमा युधिष्ठिर सबैभन्दा ज्येष्ठ थिए।
त्यसैले सिंहासनको उत्तराधिकारी हुने बढी सम्भावना थियो। दुर्योधन सोच्थ्यो कि उनका पिता ज्येष्ठ भएर पनि जन्मान्ध भएको कारण गद्दी पाएका थिएनन्। यदि पाएको भए उत्तराधिकारीको नियम त बदलिने थिएन। धृतराष्ट्रको जेठो पुत्र भएको कारण म नै गद्दीको अधिकारी हुँ। शकुनी, कर्ण, दुशासन आदि दुर्योधनको साथमा थिए। दुर्योधनले पाण्डवहरूको कुरा काटेर धृतराष्ट्रलाई आफ्नो पक्षमा गरेका थिए। पितासँग पाण्डवहरूलाई वरणावर्तको मेलामा पठाउन भने। दुर्योधन एउटा योजना बनाएर पाण्डवहरूको नाश गर्न चाहन्थ्यो। धृतराष्ट्रको आज्ञा पाएर पाण्डव वरणावर्त गए। उनीहरू जाने समयमा विदुरले युधिष्ठिरलाई सावधान गराएर सन्देशको प्रतीक्षामा रहन भने। दुर्योधनले पुरोचन नामको एक मन्त्रीसँग मिलेर वरणावर्तमा लाखको एउटा महलमा पाण्डवहरूलाई जलाएर मार्ने योजना बनाए। लाखको त्यो महल यसरी बनाइएको थियो जुन आगोको स्पर्श मात्रले पुरै जल्ने र यसबाट पाण्डवहरूलाई जलाएर मार्ने योजना थियो। जब पाण्डवहरू वरणावर्तमा बनेको लाख महलमा जाने तयारी हुँदै थियो, त्यसै समयमा विदुरले उनीहरूलाई एउटा सन्देश पठाए जसमा दुर्योधनको सबै योजना भनेर सावधान गराए। एउटा कारिगरले महलबाट बाहिर निस्कनको लागि सुरङ्ग बनाइदियो। पाण्डवहरू महलको भित्र यस सुरङ्गमा सुत्ने गर्दथे, जबकि महलमा आगो लाग्ने बेला छिटो गरेर बाहिर निस्कन सकिन्थ्यो। कृष्ण चतुर्दशीको दिन युधिष्ठिरले पुरोचनको रङ्गढङ्गबाट महसुस गरे कि महलमा आज राति आगो लगाइने थियो। युधिष्ठिरले आफ्नो भाइहरूलाई सचेत गराए। पाण्डवले त्यस दिन यज्ञ गरेका थिए जसमा नगरवासी साथ एक भिलिनीले पनि आफ्नो 5 पुत्रहरूको साथ भोजन गरेकी थिए। भोजनपछि त्यो भिलिनी महलमा नै सुती। पुरोचन महलको बाहिर कोठामा सुतिरह्यो। भीमले रातमा महलमा आगो लगाइदिए तथा माता कुन्तीलाई लिएर सुरुङ मार्गबाट बाहिर निस्किए। पुरोचन तथा आफ्नो पुत्रहरूको साथ भिलिनी जलेर मरी हस्तिनापुरमा शोक छायो। तर विदुरलाई विश्वास थियो कि पाण्डव अवश्य नै बचेका होलान्। लाक्षागृहबाट निस्किएर पाण्डव दुर्गम वनको पार गर्दै गङ्गाको किनारमा पुगे, जहाँ विदुरले पठाएका व्यक्ति डुङ्गाको साथमा थिए। पाण्डव त्यसै डुङ्गामा बसेर गङ्गा पार गरे। हिडिम्बको वध। गङ्गा पार गरेर पाण्डव दक्षिणतर्फ अगाडि बढे। उनीहरू घना जङ्गलमा पुगे। थकान र भोक प्यासबाट सबैको हालत खराब भएको थियो। भीम सबैलाई एउटा वृक्षको मुनि बसालेर पानीको खोजीमा यताउति गर्न थाले। रुखमाथि चढेर हेर्दा नजिक उनले केही पन्छी देखे। उनले बुझे कि सायद त्यहाँ पानी हुन सक्छ। उनी पानी हुने सम्भावना भएकोतिर अगाडि बढे, जहाँ उनले आफ्नो प्यास बुझाए र स्नान पनि गरे। उनी माता र दाजुभाइका लागि पानी लगे। थकान भएको कारण सबैजना पानी पिएर सुते। त्यस जलसायको नजिकै हिडिम्ब नामक एउटा राक्षस बस्दथ्यो। उसकी बहिनी हिडिम्बा पनि उसँगै बस्दथी। जब राक्षसलाई मानव गन्ध मिल्यो, उसले आफ्नै बहिनीलाई तिनीहरूलाई मारेर उसको मासु लिन पठायो। हिडिम्ब भीमलाई देखेर मोहित भइन्। त्यसैले उसले सुन्दर युवतीको रूप धारण गरिन् र भीमलाई भनिन्, मेरो दाइले मलाई तिमीहरूलाई मार्नको लागि पठाएका थिए, तर म तिमीसँग विवाह गर्न चाहन्छु। भीम उठे। यो सब कुरा उनले भीमलाई भनिन्। म तिम्री आमा र दाजुभाइलाई आफ्नो शक्तिले सुरक्षित स्थानमा पुर्याइदिन्छु। यदि मेरो दाइ यहाँ आयो भने सबैलाई मार्नेछ। ऊ एकदम क्रूर र बलवान छ। भीमले भने, मलाई तिम्रो दाइदेखि कुनै भय छैन। त्यति नै बेला हिडिम्ब आयो। जब उसले आफ्नी बहिनीलाई सुन्दर युवतीको रूपमा भीमसँग कुरा गरेको देख्यो, तब ऊ अत्यन्तै क्रोधित भयो। सर्वप्रथम ऊ हिडिम्बलाई मार्नलाई दौड्यो। भीमले उसलाई बीचमै समाते। दुवैमा भयङ्कर युद्ध भयो। स्वर सुनेर पाण्डव र माता कुन्ती उठिन्। तब नै भीमले हिडिम्बलाई पछारिदिए, जसको कारण उसको प्राण गयो। माता कुन्तीले युधिष्ठिरको सल्लाहमा भीमलाई हिडिम्बसँग विवाह गर्ने अनुमति दिइन् र उनीहरू त्यहीँ बसे। केही समयपछि हिडिम्बलाई पुत्रको प्राप्ति भयो, जसको नाम घटोत्कच राखे। ऊ महापराक्रमी योद्धा भयो। जब भीम आफ्नी माता र दाजुभाइसँग त्यो वन छोडेर अगाडि बढ्ने तयारी गर्न लागे, तब घटोत्कचले भीमलाई भने कि पिताजी, जब पनि मेरो जरुरत पर्छ मलाई याद गर्नुहोला। म तपाईको सेवामा उपस्थित हुनेछु। बकासुरको संहार। वनमार्ग पार गरेर हिँड्दा हिँड्दा एक दिन पाण्डवको भेट महर्षि व्याससँग भयो। महर्षि व्यासले पाण्डवलाई ढाढस बताए। उनैको सल्लाहमा पाण्डव ब्रह्मचारी भेष धारण गरे।
र एक चक्र नामक नगरीमा एउटा ब्राह्मणको घर बस्न लागे। पाँचै भाइ भिक्षा मागेर ल्याउँथे र त्यसलाई बाँडेर आफ्नो पेट भर्थे। एक दिन भीम घरमै थिए, तब नै कुन्तीले आफ्नो आश्रमदाता ब्राह्मणको घरमा रोएको आवाज सुनिन्। सोच्दा पत्ता लाग्यो कि बक नामक एक राक्षस नगरको नजिकै गुफामा बस्छ, जसले मानिसलाई जहाँ पनि देखे मारेर खाइहाल्थ्यो। नगरवासीहरू त्यो दानवबाट हैरान भएर एउटा सम्झौता गरेका थिए कि प्रत्येक हप्ता त्यस गुफामा रथभरि मासु, मदिरा, पकवान आदि पठाउने पर्ने थियो। साथै रथ लिएर जाने मानिस पनि उसको खुराक हुनु पर्थ्यो। त्यो दिन रथको रूपमा त्यस ब्राह्मणलाई जानुपर्ने थियो। त्यहाँ पुगेर कहिल्यै कोही जिन्दा फिर्ता आउन सक्दैनथ्यो। त्यसैले घरमा सबैजना रोइरहेका थिए। कुन्तीले ब्राह्मणलाई शान्त रहने हौसला दिइन् र भनिन्, तपाईको ठाउँमा मेरो पुत्र भीम जान्छ। बकासुरले उसको केही बिगार्न सक्दैन। भीम भोजनको पकवानले भरिएको रथ लिएर राक्षसको गुफासम्म पुगे। उनले आफ्नो पेट पूजा सुरु गर्न थाले। बकासुरले गुफाबाट देख्यो कि एउटा विशाल शरीर भएको मनुष्य उसको भोजन खाइरहेको थियो। ऊ भीमसँग भिड्यो। भीमले उसलाई लात मुक्का हानेर मारिदिए र उसको लास नगरद्वारसम्म लिएर आए। त्यो देखेर नगरवासीहरूको प्रसन्नताको सीमा नै रहेन। द्रौपदी स्वयंवर। एक चक्र नगरीमा बस्दै गरेका पाण्डवले पाञ्चाल देशको राजा यज्ञसेनकी पुत्री द्रौपदीको स्वयंवरको समाचार सुने। तब त्यहाँ व्यास पनि आए। उनैको सल्लाहमा माता कुन्तीलाई पनि लिएर पाण्डवहरू स्वयंवर हेर्न गए। बाटोमा पाण्डवहरूको भेट धौम्य ऋषिसँग भयो। पाण्डवले उनलाई आफ्नो पुरोहित बनाए। पाञ्चाल राज्य पुगेर माताको सल्लाहमा राजधानीको निकट एक कम्हराको घरमा गएर बसे। स्वयंवरको दिन राजधानीलाई सजाइएको थियो। विभिन्न देशका राजा त्यस स्वयंवरमा भाग लिन आएका थिए। हस्तिनापुरबाट कर्ण, दुर्योधन, दुशासन पनि आएका थिए। स्वयंवर भूमिको मध्य भागमा आकाशमा एउटा माछा स्थिर थियो। त्यसको तल एउटा चक्र घुमिरहेको थियो। तल पानीमा माछाको छाया हेरेर जो माछाको आँखामा निशाना लगाउन सक्थ्यो ऊ द्रौपदीसँग विवाह गर्न सक्थ्यो। मत्स्य भेदन। एकाएक गर्दै अनेकौं राजाहरूले प्रयास गरे, तर कोही पनि माछाको आँखामा निशाना लगाउन सकेनन्। कर्ण निशाना लगाउन गए, तर सुतपुत्र भएको कारण उनलाई भाग लिन दिइएन। अन्तमा ब्राह्मण वेशधारी अर्जुनले एक तीरबाट माछाको आँखामा निशाना लगाउन सफल भए। उपस्थित राजाको शंकामा अर्जुनले दोस्रो पटक पनि निशाना लगाएर माछालाई तल खसालिदिए। द्रौपदीले अर्जुनको गलामा वरमाला लगाइदिइन्। केही राजाहरूले ब्राह्मण वेशधारीसँग द्रौपदीलाई खोज्ने प्रयास गरे, तर जब भीमले एउटा विशाल रुख उखाले तब उनीहरूको साहस हरायो। जब द्रौपदी दृष्टिद्युम्नलाई थाहा भयो अर्जुनको बारेमा, तब उनीहरूको प्रसन्नताको सीमा नै रहेन। घर पुगेर अर्जुनले बाहिरबाटै माता कुन्तीलाई बताए, हेर्नुस् माता, मैले कति राम्रो चिज ल्याएको छु। घरभित्रैबाट माताले उत्तर दिइन्, जे ल्याएका छौ पाँचै भाइहरू बाँड। माता कुन्ती जब बाहिर आएर देखिन्, अर्जुनले भने, आमा तपाईको वचन खेर जाने छैन तथा द्रौपदीसँग पाँचै जनाको विवाह हुनेछ। जब द्रौपदीले सुनिन् कि द्रौपदीको विवाह पाँचै पाण्डवसँग हुने भनेर, तब उनी गहिरो चिन्तामा भइन्। त्यसै समयमा महर्षि व्यास आए तथा उनले द्रौपदीको पूर्व जन्मको कथा सुनाए र बताए कि उनलाई शंकर भगवानबाट 5 पतिको वरदान मिलेको थियो। यस प्रकार द्रौपदीसँग 5 पाण्डवको विवाह भयो। पाण्डव हस्तिनापुर फिर्ता र इन्द्रप्रस्थको स्थापना। पाण्डव लाक्षागृहबाट बचेका तथा द्रौपदीको विवाहको समाचार चारैतिर फैलिएको थियो। धृतराष्ट्र यस समाचारबाट प्रसन्न थिएनन्, तर देखावटी प्रसन्नता प्रकट गर्दै थिए। भीम र द्रोणाचार्यले पाण्डवलाई फिर्ता बोलाउने मत प्रकट गरे। यद्यपि दुर्योधन र कर्णले यसलाई विरोध गरे, तर विदुरको सल्लाहमा धृतराष्ट्रले उनलाई पाण्डवलाई लिन पाञ्चाल पठाए। पाण्डवको वापसीमा नगरवासीहरूले हर्षको साथ उनीहरूलाई स्वागत गरे। धृतराष्ट्रले पाण्डवलाई आधा राज्य दिए र सल्लाह पनि दिए कि झगडाबाट बाँच्नको लागि हस्तिनापुर छोडेर खण्डप्रस्थलाई आफ्नो राजधानी बनाऊ। धृतराष्ट्रको आज्ञा मानेर युधिष्ठिर सहपरिवार खण्डप्रस्थ गए तथा त्यहाँ उनले नयाँ राज्य बसाले, जसको नाम इन्द्रप्रस्थ राखे। 13 वर्षसम्म उनीहरूले सुखपूर्वक राज्य गरे। अर्जुनलाई वनवास।
एक दिन इन्द्रप्रस्थमा नारद मुनि आए तथा द्रौपदीलाई सल्लाह दिए उनलाई 5 पाण्डवहरूको साथ रहनको लागि यस्तो नियम बनाउन भने कि एक महिना एक जनासँग बस्ने भनेर। जसले यो नियम भङ्ग गर्छ उसले घर छोडेर 12 वर्षको लागि वन जानु पर्नेछ। पाण्डव यस नियमको पालना गर्न लागे। एक दिन अर्जुन राजभवनको द्वारमा बसिरहेका थिए। त्यति नै बेला एउटा ब्राह्मण रुँदै आए र उनलाई भने कि चोर उसको गाई चोरेर लग्यो। अर्जुन त्यस समयमा निरस्त्र थिए। उनको अस्त्र घरमै थियो जहाँ युधिष्ठिर द्रौपदीको साथमा थिइन्। अर्जुन धर्म सङ्कटमा परे। यदि हतियार लिन घर गए भने 12 वर्षको लागि वनवास हुनेछ। यदि गाईलाई त्यो चोरबाट छुटाएन भने ब्राह्मणको श्राप लाग्नेछ। अन्तमा उनी शिर झुकाएर घर गएर अस्त्र लिए। उनले ब्राह्मणको गाई छुटाएर ब्राह्मणलाई दिए। अर्जुनले युधिष्ठिरसँग 12 वर्षको लागि वनवास जाने आज्ञा मागे। युधिष्ठिरले धेरै सम्झाए तर अर्जुन माता कुन्ती तथा भाइहरूसँग भेटेर 12 वर्षको लागि वनवासको लागि निक्लिए। नागकन्या उल्लुपीसँग अर्जुनको विवाह। विभिन्न देश घुम्दा घुम्दा अर्जुन हरिद्वार पुगे। गङ्गामा स्नान गर्ने समय नागराज कौरव्यकी कन्या उल्लुपी अर्जुनप्रति मोहित भइन्। उनी अर्जुनलाई पाताल लोक लिएर गइन् तथा उनीसँग विवाह गरिन्। उल्लुपीले अर्जुनलाई वरदान दिइन् कि तपाईँ जलमा पनि स्थलमा जसरी स्थिर भएर हिँड्न सक्नुहुनेछ। चित्राङ्गदासँग अर्जुनको विवाह। नागलोकबाट माथि आएर अर्जुन अनेकौं तीर्थको भ्रमण गर्दै मणिपुर पुगे। त्यहाँकी राजकन्या चित्राङ्गदा अत्यन्तै रूपवती थिइन्। अर्जुनले चित्राङ्गदासँग विवाह गरे। 3 वर्षसम्म अर्जुन मणिपुरमा चित्राङ्गदाको साथ बसे तथा उनलाई ब्रह्मवाहन नामक एक पुत्रको प्राप्ति भयो। सुभद्रासँग अर्जुनको विवाह। मणिपुरबाट पञ्चतीर्थ हुँदै अर्जुन प्रभास तीर्थ पुगे। यो तीर्थ भगवान श्रीकृष्णको राज्यमा थियो। श्रीकृष्णले अर्जुनको स्वागत गर्नुभयो। त्यहाँ बस्दा बलरामकी बहिनी सुभद्राप्रति अर्जुनको मनमा प्रेमको भावना उत्पन्न भयो। कृष्णलाई जब यस बारेमा थाहा भयो र उहाँले अर्जुनलाई भन्नुभयो कि तिमी सुभद्राको हरण गरेर लैजाऊ, किनकि यादवहरूसँग युद्धमा विजय प्राप्त गरेर नै तिमी सुभद्रासँग विवाह गर्न सक्नेछौ। अर्जुनले सुभद्राको हरण गरे। यादवहरूले अर्जुनको पिछा गरे तथा घोर युद्ध चल्यो। अर्जुनको अगाडि यादवहरूको केही लागेन। श्रीकृष्णले यादवहरूलाई सम्झाइ बुझाइ गरी युद्ध रोक्नुभयो। सुभद्रालाई लिएर अर्जुन पुष्कर तीर्थमा धेरै दिनसम्म बसे। वनवासको दिन पूरा भएपछि उनी सुभद्रालाई साथ लिएर इन्द्रप्रस्थ पुगे। माता कुन्ती तथा बाँकी सबै पाण्डवहरूको प्रसन्नताको सीमा नै रहेन। अर्जुनलाई सुभद्राबाट अभिमन्यु तथा द्रौपदीबाट पाण्डवहरूलाई 5 पुत्रको प्राप्ति भयो। खण्डवदह। एक दिन अर्जुन र श्रीकृष्ण केही कुराकानी गरिरहेका थिए। त्यति नै बेला अग्निदेव ब्राह्मणको भेषमा उनीहरूको सामुन्ने आए। अग्निदेवलाई अजीर्णको रोग भएको थियो, जसको केवल एउटा मात्रै दबाई थियो कि खण्डव वनका सबै जीवहरूलाई जलाउन पाएदेखि। यसै वनमा इन्द्रको मित्र तक्षक सर्प पनि बस्दथ्यो। अग्निदेव जति बेला पनि खण्डव वन जलाउने कोसिस गर्दथे, इन्द्रले वर्षा गरिदिन्थे। अग्निदेवले अर्जुनसँग सहायता मागे। अर्जुनले भने कि म सहायता गर्न तयार छु, तर मसँग इन्द्रको सामना गर्नको लागि उपयुक्त शस्त्र छैन। अग्निदेवले अर्जुनलाई गाडिब नामक विशाल धनुष, अक्षय तुणीर तथा नन्दीघोष नामको विशाल रथ प्रदान गरे। अर्जुनको संकेतमा अग्निदेवले खण्डव वनलाई जलाउन सुरु गरे। इन्द्रले आगो बुझाउनको लागि बादलहरूलाई उडाए। तब इन्द्र स्वयं अर्जुनसँग युद्ध गर्न आए। दुवैमा घमासान युद्ध प्रारम्भ भयो। इन्द्र अर्जुनको वीरता देखेर प्रसन्न भए। अर्जुनले इन्द्रलाई भने कि यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने मलाई दिव्य अस्त्र दिनुहोस्। इन्द्रले भने कि दिव्य अस्त्र प्राप्त गर्नको लागि तिमीले भगवान शङ्करको आराधना गर्नुपर्नेछ। खण्डव वनमा केवल केही प्राणी जीवित बचेका थिए, जसमा एक मय दानव पनि थियो जो कुशल शिल्पी थियो। अर्जुनले उसलाई मित्र बनाए। मय दानवले भने कि तपाईबाट प्राण रक्षाको बदलामा म तपाईको सेवा गर्न चाहन्छु। अर्जुनले मय दानवलाई युधिष्ठिरको लागि इन्द्रप्रस्थमा अनुपम सभा भवनको निर्माण गर्न भने, जसलाई मय दानवले शिर झुकाएर स्वीकार गरे। सभा पर्व। सभा भवनको निर्माण। मय दानव सभा भवनको निर्माण कार्यमा लागे।
शुभ मुहुर्तमा सभाभवनको जग राखेर बिस्तारै बिस्तारै सभाभवन बनेर तयार भयो, जुन अति सुन्दर शिलाहरूबाट बनेको थियो। यो भवन शीशमहल जस्तो चम्किरहेको थियो। यस भवनमा महाराज युधिष्ठिर सिंहासनमा आसीन भए। राजसूल यज्ञ केही समयपछि महर्षि नारद सभाभवनमा पधारे। उनले युधिष्ठिरलाई राजसूल यज्ञ गर्ने सल्लाह दिए। युधिष्ठिरले भगवान कृष्णलाई भेटे तथा राजसूल यज्ञको बारेमा सोधे। जरासन्धको वध। श्री कृष्णले भने कि राजसूल यज्ञमा सबैभन्दा ठूलो बाधा मगध नरेश जरासन्ध हो, किनकि उसले अनेकौं राजाहरूलाई बन्दी बनाएको छ तथा ऊ एकदमै निर्दयी छ। जरासन्धलाई परास्त गर्ने उद्देश्यका साथ श्री कृष्ण अर्जुन र भीमलाई साथ लिएर ब्राह्मणको भेषमा सिधै जरासन्धको सभामा पुगे। जरासन्धले उनलाई ब्राह्मण सम्झिएर सत्कार गरे, तर भीमले उनलाई द्वन्द्व युद्धको लागि चुनौती दिए। भीम र जरासन्ध 13 दिनसम्म लडी नै रहे। 14औं दिन जरासन्ध केही थकित देखिए। तब भीमले उसलाई समातेर उसको शरीर चिरेर फालिदिए। श्री कृष्णले जरासन्धको कारागारबाट सबै बन्दी राजाहरूलाई मुक्त गरिदिए तथा युधिष्ठिरको राजसूल यज्ञमा सहभागी हुने निमन्त्रणा दिए र जरासन्धको पुत्र सहदेवलाई मगधको राज्य गद्दीमा बसाले। भीम, अर्जुन, नकुल र सहदेव चारै दिशामा गए तथा सबै राजाहरूलाई युधिष्ठिरको अधीनता स्वीकार गर्न विवश बनाए। देश विदेशका राजा यज्ञमा सम्मिलित हुन आए। भीष्म र द्रोणलाई यज्ञको कार्यविधिको निरीक्षण गर्ने तथा दुर्योधनलाई राजालाई उपहार स्वीकार गराउने कार्य सुम्पेका थिए। श्री कृष्णले स्वयं ब्राह्मणहरूको चरण धुने कार्य स्वीकार गर्नुभयो। शिशुपाल वध। यज्ञमा सबैभन्दा पहिला कसको पूजा गर्ने, कसलाई सत्कार गर्ने, यसमा भीष्मले श्री कृष्णको नाम सुझाए। सहदेव श्री कृष्णको पाउ धुन लागे। चेदीराज शिशुपालले यो देखि सहेनन् तथा उनले भीष्म र कृष्णलाई अपशब्द भन्न लागे। कृष्ण शान्त भावबाट उसको गाली सुनिरहनु भयो। शिशुपाल कृष्णको सानी आमाको छोरा थियो। कृष्णले आफ्नी सानी आमालाई वचन दिनुभएको थियो कि उहाँ शिशुपालको 100 अपराध क्षमा गर्नुहुनेछ। जब शिशुपाल 100औं गाली दियो तब श्री कृष्णले सुदर्शन चक्र चलाउनु भयो तथा शिशुपालको शिर काटिएर जमिनमा गएर खस्यो। शिशुपालको पुत्रलाई चेदी राज्यको गद्दीमा बसालिए। युधिष्ठिरको यज्ञ सम्पूर्ण भयो। दुर्योधन शकुनीको साथ युधिष्ठिरको अद्भुत सभाभवन हेरिरहेको थियो। उनी एउटा यस्तो स्थानमा पुगे जहाँ स्थल पनि जलमय जस्तो देखिन्थ्यो। दुर्योधन आफ्नो कपडा बचाउन लागे। द्रौपदी यो देखेर हाँसिन्। केही दूरीमा पारदर्शी सिसा टल्किएको थियो। दुर्योधनको शिर ऐनामा गएर ठोकियो। त्यहाँ उभिएका भीम दुर्योधनलाई देखेर हाँस्न लागे। केही दूर अगाडि जल थियो, तर दुर्योधनले भुइँ सम्झेर त्यहाँबाट हिँड्न लाग्यो। उसको कपडा भिज्यो। सबै मानिसहरू हाँस्न थाले। दुर्योधन आफू अपमानित भएको ठाने तथा युधिष्ठिरको साथ बिदा मागे र हस्तिनापुर फर्किए। द्रुत क्रीडा, जुवा खेल। दुर्योधन पाण्डवलाई आफ्नो अपमानको बदला लिन चाहन्थ्यो। शकुनीले दुर्योधनलाई सम्झाए कि पाण्डवसँग सिधा युद्धमा जित्न कठिन छ, अत छलबलबाट नै उनमा विजय पाउन सकिन्छ। शकुनीको भनाइमा हस्तिनापुरमा एउटा सभा भवन बनाए तथा युधिष्ठिरलाई जुवा खेल्नको लागि निमन्त्रणा पठाए। दुर्योधनको तर्फबाट शकुनीले पासा फाले। शकुनी जुवा खेल्नमा एकदमै निपुण थिए। युधिष्ठिर पहिला रत्न, त्यसपछि सुन, चाँदी, घोडा, रथ, नोकर चाकर, सबै सेना, आफ्नो राज्य तथा आफ्नो चारै भाइहरूलाई पनि जुवामा हारे। अब उनीसँग पासा दाउमा लगाउनको लागि केही थिएन। शकुनीले भने, अब तिमीसँग तिम्री पत्नी द्रौपदी छिन्। यदि तिमी यसपटक जित्यौ भने अहिलेसम्म जे पनि हारेको छौ त्यो फिर्ता हुनेछ। युधिष्ठिरले द्रौपदीलाई पनि दाउमा लगाए र उनी द्रौपदीलाई पनि जुवामा हारे। द्रौपदीलाई अपमान। कौरवहरूको खुसीको सीमा नै रहेन। दुर्योधनको भनाइमा दुशासनले द्रौपदीको कपाल समातेर घिसार्दै सभाभवनमा लिएर आयो। दुर्योधनले भने कि द्रौपदी अब हाम्रो दासी हो। भीम द्रौपदीको अपमान सहन सकेनन्। उनले प्रतिज्ञा गरे कि दुशासनले जुन हातले द्रौपदीको कपाल समातेको हो म त्यो हात उखालेर फालिदिनेछु। दुर्योधन आफ्नो जाङमा थप्की दिँदै द्रौपदीलाई बसाल्ने इशारा गर्न लाग्यो। भीमले दुर्योधनको जाङ तोड्ने प्रतिज्ञा गरे। दुर्योधनको भनाइमा दुशासन द्रौपदीको वस्त्र उतार्न लाग्यो। द्रौपदीले सङ्कटको समयमा कृष्णलाई याद गरिन्। उनले श्री कृष्णसँग आफ्नो इज्जत बचाउने प्रार्थना गरिन्। सभामा एउटा चमत्कार भयो। दुशासन जब जब द्रौपदीको वस्त्र तान्थ्यो तब तब वस्त्र अझै बढी बढ्दै जान्थ्यो। वस्त्र तान्दा तान्दा दुशासन थाकेर बस्यो।
भीमले प्रतिज्ञा गरे कि जबसम्म दुशासनको छाती चिरेर उसको तातो रगतबाट आफ्नो प्यास बुझाउनन् तबसम्म यो संसारलाई छोडेर पितृलोकमा जाने छैनन्। अन्धो धृतराष्ट्र बसी बसी सोचिरहेको थिए कि जे पनि भइरहेको छ यसले उसको कुलको सर्वनाश हुन सक्छ। उनले द्रौपदीलाई बोलाएर सान्त्वना दिए, युधिष्ठिरलाई दुर्योधनको दुष्टता भुल्न भने तथा उनले जुवामा हारेको सबै फिर्ता गरिदिए। पुनः धृतकीडा तथा पाण्डवहरूलाई 13 वर्षको वनवास। दुर्योधनले पाण्डवलाई दोस्रो पटक पनि जुवा खेल्नको लागि बोलाए तथा यस पटक शर्त राखे कि जो जुवामा हार्नेछ ऊ आफ्नो भाइहरूको साथ 13 वर्ष वनमा बिताउनु पर्नेछ, जसमा अन्तिम वर्ष अज्ञातवास हुनेछ। यसपालि पनि दुर्योधनको तर्फबाट शकुनीले पासा फाले तथा युधिष्ठिरलाई हराए। शर्तको अनुसार युधिष्ठिर 13 वर्षको लागि वनवास जान विवश भए र राज्य पनि उनको हातबाट गयो। वन पर्व। पाण्डव वनवास। जुवाको शर्त अनुसार युधिष्ठिरलाई आफ्नो भाइहरूको साथ 12 वर्षको वनवास तथा 1 वर्षको अज्ञातवास बिताउनु पर्ने थियो। युधिष्ठिरले माता कुन्तीलाई विदुरको घरमा पुर्याए तथा सुभद्रा आफ्नो पुत्र अभिमन्यु र द्रौपदीका 5औं पुत्रहरूलाई लिएर आफ्नो माइती घर गइन्। पाण्डव द्रौपदी तथा आफ्नो पुरोहित धौम्यको साथ वनतर्फ लागे। अनेकौं ब्राह्मण उनीहरूको साथ हिँडे। ब्राह्मणलाई साथ देखेर पुरोहित धौम्यको सल्लाहमा युधिष्ठिरले सूर्यदेवको उपासना गरे र सूर्यदेवले उनलाई एउटा अक्षय पात्र दिए जसको भोजन कहिले समाप्त हुँदैनथ्यो। त्यस अक्षय पात्रबाट द्रौपदी ब्राह्मणहरू तथा पाण्डवको लागि भोजन दिन्थिन् तथा अन्तमा आफूले पनि खान्थिन्। यसबीच विदुरद्वारा पाण्डवहरूको प्रशंसा गर्दा धृतराष्ट्रले विदुरलाई निकालिदिए, तर केही दिनमै विदुरको याद आउँदा उनले बोलाउन लगाए। पाण्डव वनमा आफ्नो जीवन बिताउन थाले। वनमै व्यास पाण्डवसँग भेटे तथा सल्लाह दिए कि वनमा बस्दा दिव्य अस्त्रको शिक्षा प्राप्त गर्न भने। उनले अर्जुनलाई सल्लाह दिए कि कैलाश पर्वतमा गएर भगवान पशुपतिसँग दिव्य अस्त्र तथा इन्द्रसँग अमोघ अस्त्रको प्राप्ति गर्न भने। अर्जुनको तपस्या तथा दिव्य अस्त्रको प्राप्ति। व्यासजीको सल्लाहमा अर्जुन कैलाश पुगे। बाटोमा उनले एउटा जटाधारी वृद्ध तपस्वी बसेको देखे। तपस्वीले अर्जुनलाई भने कि यो तपोभूमि हो, यहाँ कोही पनि अस्त्र लिएर हिँड्दैनन्। अर्जुनले विनम्र भावसँग भने, म क्षत्रिय हुँ। तपस्वीको रूपमा उनी इन्द्र थिए। उनले अर्जुनलाई वर माग्न भने। अर्जुनले इन्द्रसँग दिव्यास्त्र मागे। इन्द्रले भने कि पहिला तिमी भगवान शङ्करसँग पाशुपतास्त्र प्राप्त गर, तत्पश्चात अन्य देवता पनि तिमीलाई दिव्य शस्त्र प्रदान गर्नेछन्। अर्जुनले तपस्या सुरु गरे तथा 5 महिना बित्यो। एक दिन एउटा जङ्गली सुँगुर वनदेखि आयो। अर्जुनले जब त्यसलाई बाण चलाउने सोचे तब देखे कि एउटा शिकारी पनि त्यस सुँगुरलाई बाण चलाउने तयारी गर्दै थियो। दुवैको बाण एउटा सुँगुरलाई गएर लाग्यो। अर्जुनले त्यस शिकारीलाई भने कि जब मैले त्यसलाई बाण चलाएको थिएँ तब तिमीले किन त्यसलाई बाण चलायौ? शिकारी हाँस्यो र भन्यो कि त्यसलाई त मैले पहिला नै निशाना लगाएको थिएँ। अर्जुनलाई त्यसप्रति क्रोध आयो तथा उनले तीर प्रहार गरे, तर त्यस शिकारीलाई बाणको कुनै असर परेन। अर्जुनले धनुष फाले र तलवारबाट आक्रमण गरे, तर शिकारीको शरीरसँग टक्राएर तलवार नै बाँचियो। अर्जुन त्यस शिकारीसँग मल्लयुद्ध गर्न लागे, तर थाकेर अचेत भएर भुइँमा पल्टिए। अर्जुनले सोचे कि पहिला इष्टदेवको पूजा गर्छु, त्यसपछि योसँग लड्नेछु। शिकारीले अर्जुनलाई भन्यो, ठिक छ, पूजा गरेर शक्ति बढाऊ। अर्जुनले पूजा गरेर जब शिवको मूर्तिमा माला चढाए तब देखे कि त्यो माला त्यो शिकारीको घाँटीमा रहेको थियो। अर्जुनले बुझिहाले कि शिकारीको रूपमा भगवान शङ्करजी हुनुहुन्थ्यो। शङ्करजी प्रसन्न भएर अर्जुनलाई पाशुपतास्त्र दिनुभयो र भन्नुभयो कि मनुष्यमा यसको प्रयोग वर्जित छ। अर्जुन इन्द्रलोक यात्रा। मार्गमा अर्जुनले इन्द्रको सारथी मालती रथको साथ प्रतीक्षा गरेको देखे। मालतीले अर्जुनलाई भने कि इन्द्रले तपाईलाई बोलाउनु भएको छ, त्यहाँ हिँड्नुस् र असुरहरूको संहार गर्नुहोस्। इन्द्रलोकमा सबै देवताहरूले अर्जुनलाई स्वागत गरे तथा आफ्नो दिव्य अस्त्रको शिक्षा दिए। अर्जुनले असुरलाई संहार गरे। एक रात अर्जुन आफ्नो भाइहरू र द्रौपदीको बारेमा सोचिरहेका थिए। तब स्वर्गकी अप्सरा उर्वशी उनको नजिक आएर बसिन्। अर्जुनले उर्वशीलाई माता भनेर सम्बोधित गरे किनकि उनी उनका गुरु इन्द्रकी अप्सरा थिइन्। म यहाँ शस्त्र तथा नित्य सङ्गीतको शिक्षा लिन आएको हुँ।
विद्यार्थीको धर्म भोग होइन। उर्वशी आफ्नो प्रयोजनमा असफल भएका कारण अर्जुनलाई 1 वर्ष निर्वीर्य रहने श्राप दिइन् र भनिन् कि यो श्राप तिम्रो लागि वरदान सिद्ध हुनेछ। 1 वर्षको अज्ञातवासमा तिमी नपुंसकको रूपमा आफूलाई लुकाउन सक्नेछौ। धेरै वर्षसम्म अर्जुनको समाचार नपाएर पाण्डव चिन्तित रहन लागे। त्यस समय नारद आएर भने कि शीघ्र महर्षि लोमस इन्द्रलोकबाट आएर मलाई भेट्नेछन्। तबसम्म तपाईँ देश भ्रमण तथा तीर्थ दर्शन गर्नुहोस्। केही दिनपछि लोमस ऋषि आए, अर्जुनको समाचार सुनाए। लोमस ऋषिको साथ पाण्डव तीर्थ दर्शन गर्न गए। उनीहरूले प्रयाग, वेद तीर्थ, गया, गङ्गा सागर तथा प्रवास तीर्थ दर्शन गरे। प्रवास तीर्थबाट उनीहरू सिधै सिन्धु तीर्थ हुँदै कश्मीर पुगे। त्यहाँबाट उनीहरू हिमालयको सुबाहु राज्यमा पुगे। यहाँबाट उनीहरू बद्रिक आश्रम पनि गए। भीमले हनुमानजीलाई भेटे। एक दिन अति सुन्दर कमल हावाबाट उडेर द्रौपदीको नजिक आएर खस्यो। उनले भीमलाई यस्तै पुष्प लिएर आउन भनिन्। भीम पुष्पको खोजीमा अगाडि बढे। बाटोमा एउटा बाँदर सुतिरहेको थियो। भीम गर्जिएर उसलाई बाटोबाट हट्न भने, तर त्यो बाँदरले भन्यो कि म बुढो भएको छु, तिमीले मेरो पुच्छर उठाएर अर्कोतिर राख। भीमले पुच्छर उठाउने धेरै कोसिस गरे, तर भीमले पुच्छर हल्लाउन पनि सकेनन्। भीमले दुवै हात जोडे र त्यो बाँदरको अगाडि उभिए। बुढो बाँदरले भने कि म रामदास हनुमान हुँ, तिमी मेरो सानो भाइ हौ। भीमले हनुमानजीसँग माफी मागे र प्रार्थना गरे कि तपाईँ मेरो भाइ अर्जुनको नन्दीघोष रथको ध्वजामा बसी महाभारतको युद्ध हेर्नुहोस्। हनुमानजीले भीमको प्रार्थना स्वीकार गर्नुभयो। हनुमानजीले भीमलाई कमल सरोवर जाने मार्ग बताउनुभयो, साथै रामायणको पनि वर्णन गर्नुभयो। सरोवरमा पुगेर भीमले फूल टिप्न सुरु गरे। तब सरोवरको राक्षस यक्षले उनलाई रोके। भीम राक्षसलाई हान्न लागे। जब सरोवरको स्वामी कुबेरलाई थाहा भयो कि पाण्डव यहाँ आएका छन्, तब प्रसन्नताको साथ त्यो फूल पाण्डव भएको ठाउँमा पठाए। यो राखेर पाण्डव अर्जुनलाई प्रतीक्षा गर्न लागे। केही समयपछि आकाशबाट एउटा रथ आयो तथा अर्जुन त्यस रथबाट ओर्लिए। पाण्डव तथा द्रौपदीको प्रसन्नताको सीमा नै रहेन। उनीहरू अत्यन्त प्रसन्न भए। दुर्योधन आदिको गर्वहरण। वनमा पाण्डवहरूलाई नीचा देखाउनको लागि दुर्योधनले एउटा योजना बनायो। कर्ण, शकुनी आदिको साथ आफ्नी रानीहरूलाई लिएर उनी वनमा गए। एक दिन दुर्योधनलाई इच्छा भयो कि रानीहरू साथ सरोवरमा स्नान गर्ने। सरोवरको किनारमा गन्धर्वहरूको राजा चित्रसेन थिए। दुर्योधनले त्यस ठाउँ वरपर जमिन सफा गर्न मानिसहरू पठाए, जसलाई चित्रसेनले धम्काएर भगाइदिए। दुर्योधनले सैनिक पठाए, तर चित्रसेनले उनलाई लखाटे। कर्ण र शकुनीलाई साथ लिएर दुर्योधन गन्धर्वको अगाडि गए। चित्रसेन त्यस समयमा स्नान गरिरहेका थिए। उनले कौरव सेनालाई बाणको वर्षा सुरु गरिदिए र सम्मोहन अस्त्रको प्रयोग गरे। कर्णको रथ टुक्रा भयो। दुर्योधनलाई नजिकै बाँधिदिए र कौरवहरूकी रानीहरूलाई कैद गरेर स्वर्ग लिएर हिँड्न लागे। रानीहरूले भीम, अर्जुन तथा युधिष्ठिरलाई सहायताको लागि पुकारे। यस समयमा दुर्योधनको मन्त्रीले पनि युधिष्ठिरलाई कौरवहरूको विपत्तिको बारेमा वर्णन गरे तथा सहायताको लागि प्रार्थना गरे। भीम प्रसन्न थिए, तर युधिष्ठिरले भने कि यो हाम्रो प्रतिष्ठामा प्रश्न हो। उनैको भनाइमा भीम र अर्जुन चित्रसेनसँग भिडे तथा महाकर्षण अस्त्रद्वारा चित्रसेनलाई आकाशबाट तल उत्रिन विवश बनाए। भीमले महिला र दुर्योधनलाई रथबाट उतारे। चित्रसेन र अर्जुन मित्र भए। दुर्योधन धेरै लज्जित भए। उसले धर्मराज युधिष्ठिरलाई प्रणाम गरे तथा आफ्नो राजधानी फिर्ता आए। विराट पर्व। राजा विराटको महाआश्रय। पाण्डवले 12 वर्षको वनवास अवधि समाप्त गरी 1 वर्षको अज्ञातवास बस्नु थियो। विराट नगरको नजिकै पुगेर उनीहरू सबै एउटा रुखको छहरीमा बसे। युधिष्ठिरले भने कि म राजा विराटको यस नगरीमा कङ्क नाम धारण गरी ब्राह्मणको भेषमा आश्रय लिनेछु। उनले भीमलाई भने कि तिमी बल्लभ नामबाट विराटसँग भोजन बनाउने काम माग। उनले अर्जुनलाई भने कि तिमी बृहन्नला नाम धारण गरी स्त्री भूषणबाट सुसज्जित भएर विराटकी राजकुमारीलाई सङ्गीत र नृत्यको शिक्षा दिनेछु भनी प्रार्थना गर, तथा नकुल ग्रन्थिक नामबाट घोडाहरूलाई रेखदेख गर।
तथा सहदेव तन्त्रीपाल नामबाट गोठालाको काममा गयो। सबै पाण्डवहरूले आआफ्नो अस्त्रशस्त्रलाई एउटा शमीको वृक्ष नजिकै लुकाइदिए तथा वेश परिवर्तन गरी विराटनगरमा प्रवेश गरे। विराटले उनीहरू सबैको प्रार्थनालाई स्वीकार गरे। विराटकी पत्नी द्रौपदीको सुन्दरतामा मुग्ध भइन् तथा उनले कपाल मिलाउने सहयोगी आदि गर्ने काममा द्रौपदीलाई राखिन्। द्रौपदीले आफ्नो नाम सौरन्ध्री भनिन् र यो पनि भनिन् कि म जुठो भाँडा मान्ने छैन र जुठो खाना पनि खाने छैन। कीचक वध। एक दिन विराटकी पत्नी सुदेशनाको भाइ कीचक सौरन्धीमा मुग्ध भयो। उसले आफ्नै बहिनीसँग सौरन्धीको बारेमा सोध्यो। सुदेशनाले यो भनेर टालिदिइन् कि ऊ महलकी एउटा दासी हो। कीचक द्रौपदीको नजिक गयो र भन्यो, तिमी मलाई आफ्नो दास बनाउन सक्छौ। द्रौपदी डराएर भनिन्, म एउटा दासी हुँ, मेरो विवाह भइसकेको छ, मलाई यस्तो व्यवहार नगर्नुहोस्। कीचक त्यस समयमा रोकियो तर पटक पटक आफ्नी बहिनीसँग सौरन्धीप्रति आकुलता प्रकट गर्न लाग्यो। कुनै अन्य विकल्प नभेटेपछि सुदेशनाले भनिन् कि पर्वको दिनमा सौरन्धीलाई तिमी भएको ठाउँमा पठाइदिनेछु। पर्वको दिनमा महारानीले केही सामान ल्याउने बहानामा सौरन्धीलाई कीचक भएको ठाउँमा पठाइन्। सौरन्धी कीचकको नराम्रो नियति देखेर भागिन्। एक दिन एकान्तमा मौका पाएर उनले भीमलाई कीचकको कुरा भनिन्। भीमले भने कि अब जब उसले तिमीलाई केही भन्यो भने उसलाई नाट्यशालामा आधा रातमा आउने छु भन तथा मलाई भन। सौरन्ध्रीले कीचकलाई आधा रातमा नाट्यशालामा भेट्ने भनिन्। ऊ आधा रातमा नाट्यशालामा पुग्यो जहाँ स्त्रीको भेषमा भीम पहिलादेखि नै उसको प्रतीक्षा गरेका थिए। भीमले कीचकलाई मारिदिए। अर्को दिन विराटनगरमा खबर फैलियो कि सौरन्धीको गन्धर्वपतिले कीचकलाई मारिदिए। गोधन हरण। कीचक वधको समाचार दुर्योधनले पनि सुन्यो तथा अनुमान लगायो कि सौरन्धी नामकी दासी द्रौपदी तथा उसको गन्धर्वपति पाण्डव नै हुन्। तबसम्म पाण्डवहरूको अज्ञातवासको अवधि पूरा भइसकेको थियो। त्रिगत्र देशको राजा कीचकबाट धेरै पटक अपमानित भएको थियो। कीचकको मृत्युको समाचार सुनेर उसको मनमा विराटसँग बदला लिने सोच आयो। सुशर्मा दुर्योधनको मित्र थियो। उसले दुर्योधनलाई सल्लाह दियो कि यदि विराटको गाईहरूलाई ल्याइयो भने युद्धको समयमा दूधको आवश्यकता पूरा हुने थियो। तपाईँ मानिसहरूलाई तयार राख्नुहोस्, म विराटनगरमा आक्रमण गर्न जाँदैछु। ऊ जानसाथ दुर्योधनले पनि भीष्म, द्रोणाचार्य, कृपाचार्य, कर्ण, अश्वत्थामा आदिको साथ विराटनगरमा आक्रमण गर्यो। महाराज विराट कीचकलाई याद गर्दै रुन लागे तर कङ्कले उनलाई धैर्य बनाए। सुशर्माले कुरै कुरामा विराटलाई बाँधिदिए तर त्यस समयमा उसलाई बल्लभले ललकारे। बल्लभले सुशर्मालाई बाँधेर कङ्कको अगाडि उपस्थित गराए र विराटको बन्धन खोले। त्यस समयमा कौरवहरूको आक्रमणको सूचना मिल्यो। दुर्योधनले भीष्मलाई सोधे कि अज्ञातवासको अवधि पूरा भयो कि नै। भीष्मले बताए कि एउटा हिसाबबाट अवधि पूरा भइसकेको छ तर अर्को हिसाबबाट अझै केही दिन शेष छ। विराट भयभीत भइसकेका थिए तर बृहन्नलाको भनाइमा उत्तर कुमार युद्धको लागि तयार भए। बृहन्नलाले आफ्नो असली परिचय दिए र शमीको वृक्षबाट आफ्नो गाड्वी तथा अक्षयतुरण लिए। भयङ्कर सङ्ग्राम भयो जसमा कर्णको पुत्र मरे, कर्णलाई घायल गरिदिए। द्रोणाचार्य र भीष्मको धनुष काटिदिए तथा सम्मोहन अस्त्रद्वारा कौरवहरूको सेनालाई मूर्छित पारिदिए। युद्धपछि विराटलाई पाण्डवहरूको परिचय प्राप्त भयो तथा अर्जुनसँग आफ्नी पुत्री उत्तराको विवाहको प्रस्ताव गरे तर अर्जुनले भने कि उनी उत्तराको शिक्षक भएका थिए, अत आफ्नो पुत्र अभिमन्युसँग उत्तराको विवाह गराउने प्रस्ताव गरे। धुमधामसँग अभिमन्यु र उत्तराको विवाह भयो। उद्योग पर्व। पाण्डवहरूको अज्ञातवास समाप्त भयो। उनीहरू कौरवहरूसँग आफ्नो अपमानको बदला लिने तयारी गर्दै थिए। अभिमन्यु र उत्तराको विवाहमा अनेकौं राजाहरू उपस्थित भए। श्रीकृष्णको भनाइमा विराटको राजदरबारमा आमन्त्रित सबै राजाहरूको सभा बस्यो। श्रीकृष्णले सबैलाई कौरवहरूको अन्यायको कथा सुनाउनु भयो तथा भन्नुभयो कि पाण्डव आफ्नो राज्य प्राप्तिको लागि प्रयत्न गर्ने या कौरवहरूको अत्याचार सहेर बस्ने भन्नुभयो। महाराज द्रौपदले पाण्डवहरूको समर्थन गरे जबकि बलरामले उनीहरूलाई विरोध गरे। सबैको सहमतिमा दुर्योधन भएको ठाउँमा दूत पठाउने निश्चय भयो। युद्धको तयारी। पाण्डव युद्धको तयारी गर्न लागे।
उनीहरू पाञ्चाल र विराट सेनाको साथ कुरुक्षेत्रको नजिकै शिविर लगाएर बसे। कौरवहरूलाई यस बारेमा थाहा भयो तथा उनीहरू पनि विभिन्न राजाहरूलाई आफ्नो पक्षमा गराउनको लागि निमन्त्रणा पठाउन लागे। यादवहरूलाई आफ्नो पक्षमा गर्नको लागि दुर्योधन र अर्जुन स्वयं गए। जब उनीहरू दुवै कृष्णको शयन कक्षमा पुगे तब उहाँ सुतिरहनु भएको थियो। अर्जुन उहाँको खुट्टातिर बसे तथा दुर्योधन शिरतर्फ बस्यो। आँखा खोल्दा श्री कृष्णले पहिला अर्जुनलाई देख्नुभयो तथा पछि दुर्योधनलाई देख्नुभयो। उहाँले दुर्योधनलाई आफ्नो नारायणी सेना दिनुभयो तथा स्वयं अर्जुनको साथ हुने कसम खानुभयो तथा युद्धमा शस्त्र नउठाउने प्रतिज्ञा गर्नुभयो। पाण्डवको मामा शल्य पाण्डवलाई सहायताको लागि हिँडे। बाटोमा उनलाई स्वागतको व्यवस्था दुर्योधनले गर्यो। यो देखेर शल्य धेरै नै प्रसन्न भए तथा दुर्योधनले उनलाई प्रसन्नताको बदलामा आफ्नो पक्षमा गराए। कुरुक्षेत्रमा उनले पाण्डवहरूलाई भने कि उनी कौरवहरूको साथ पक्ष लिन वचनबद्ध भएका छन्। युधिष्ठिरले शल्यलाई प्रार्थना गरे कि यदि उनी कर्णको सारथी बने भने ऊ सधैँ हतोत्साहित हुनेछ। शल्यले यो प्रार्थनालाई स्वीकार गरे। दुर्योधनले शान्ति प्रस्ताव लिएर आएको दूतलाई यो भनेर पठाए कि उनीहरू बिना युद्ध सुईको टुप्पो बराबरको जमिन पनि दिने छैनन्। युधिष्ठिरको सल्लाहमा पाण्डव मात्र 5 गाउँबाट सन्तुष्ट हुनेछन् भनी श्री कृष्ण पुनः दुर्योधन भएको ठाउँमा शान्ति प्रस्ताव लिएर जाने निर्णय गर्नुभयो। हस्तिनापुरमा श्री कृष्णको स्वागत तयारी हुन लाग्यो। दुर्योधनले कृष्णलाई बाँधेर कैद गर्ने योजना बनायो। श्री कृष्णले सभामा सन्धिको कुरा बताउनुभयो। धृतराष्ट्र सन्धिको पक्षमा थिए तर दुर्योधन मान्न तयार थिएन। ऊ कृष्णलाई बाँध्नको लागि आदेश दिन लाग्यो तर भीष्म अत्यन्तै क्रोधित भएर उठे। दुर्योधनले भने कि कृष्णले दूतको काम गरेका छैनन्, अहिले पाण्डवको पक्ष लिएका छन्। राज्यको वास्तविक अधिकारी मेरो पिता धृतराष्ट्र थिए तर अन्धा भएको कारण पाण्डुले राज्य पाए। तर धृतराष्ट्रको पुत्र म त अन्ध छैन नि, अत म नै राज्यको उत्तराधिकारी हुँ। पाण्डव लडाईँको तयारी गरिरहेका छन्, हामी त मात्र आफ्नो रक्षा गर्न लागेका छौँ। कर्ण, दुशासन र शकुनी आदिले दुर्योधनको कुरामा समर्थन गरे। श्री कृष्णले भन्नुभयो कि पाण्डवहरूलाई मात्र 5 गाउँ भए पुग्छ, यो युद्ध रोक। तर दुर्योधन यसको लागि पनि मानेन। श्री कृष्ण दुर्योधनलाई धिक्कार्दै सभा भवनबाट बाहिर निस्कनुभयो। कुन्ती कर्ण संवाद। श्री कृष्णको भनाइमा माता कुन्ती कर्णसँग भेट्न गइन् तथा ऊ जन्मदाको सबै कहानी सुनाइन्। कुन्तीले कर्णलाई आफ्नो भाइहरूसँग युद्ध नगर्न प्रार्थना गरिन् तर कर्ण मानेनन्। उनले कुन्तीलाई भने कि म मात्र अर्जुनसँग पुरै शक्ति लगाएर युद्ध गर्नेछु। हामी दुवै मध्ये कुनै एकको मृत्यु भएपछि पनि तिम्रो 5 पुत्र नै रहनेछन्। दुवै पक्षमा युद्धको तयारी सुरु हुन लाग्यो। युद्धको निश्चय। रात्रिको समय दुर्योधनले आफ्नो मित्रहरूसँग कुराकानी गरी पितामह भीष्मलाई कौरवको सेनापति बनाए। यसमा कर्णले प्रतिज्ञा गरे कि भीष्म युद्ध क्षेत्रमा रहँदा शस्त्र ग्रहण गर्ने छैन। भीष्मले सेनापतिको पद स्वीकार गरे तर स्पष्ट गरे कि म पाण्डवहरूको वध गर्ने छैन तर पाण्डव सेनाको संहार गरि नै रहनेछु। त्यस समय भगवान वेदव्यास धृतराष्ट्रसँग भेट्न आए। धृतराष्ट्रले वीरहरूको वीर सुन्ने इच्छा प्रकट गरे। व्यासले सञ्जयलाई दिव्य दृष्टि प्रदान गरे तथा धृतराष्ट्रलाई भने कि यहाँ बसेर नै उनी युद्धको सबै समाचार थाहा पाउनेछन्। विराट पर्वको सभामा पाण्डव पक्षसँग श्री कृष्ण, बलराम, सात्यकी एकजुट हुनु र युद्धको लागि द्रौपदको सहायताबाट पाण्डवहरूले युद्धको लागि तयारी गर्नु। कौरवहरूको युद्धको तयारी। द्रौपदका पुरोहित कौरवहरूको सभामा जानु र सन्देश कथन। धृतराष्ट्रले पाण्डवहरू भएको ठाउँमा सञ्जयलाई सन्देश दिएर पठाउनु। सञ्जयले युधिष्ठिरसँग वार्तालाप। धृतराष्ट्रले विदुरसँग वार्तालाप। सन्त्युषुचाद्वारा धृतराष्ट्रको उपदेश। धृतराष्ट्रको सभामा फर्केका सञ्जयले पाण्डवहरूको सन्देश कथन। युधिष्ठिरको सेनाबल वर्णन। सञ्जयद्वारा धृतराष्ट्रलाई र धृतराष्ट्रद्वारा दुर्योधनलाई सम्झाउनु। पाण्डवसँग परामर्श गरी कृष्णद्वारा शान्ति प्रस्ताव लिएर कौरवहरू भएको ठाउँमा जानु। दुर्योधनद्वारा श्री कृष्णलाई बन्दी बनाउने षड्यन्त्र गर्नु। गरुड गालप संवाद। विदुलोपाख्यान। फिर्ता आएका श्री कृष्णद्वारा कौरवहरूलाई दण्ड दिने परामर्श। पाण्डव र कौरवद्वारा सौन्य शिविरको स्थापना र सेनापतिको चयन। दुर्योधनका दूत उलुकद्वारा सन्देश लिएर पाण्डव सभामा जानु।
दुवै पक्षको सेनाको वर्णन, अम्बोपाख्यान, भीष्म परशुराम युद्ध आदि विषयको वर्णन उद्योग पर्वमा रहेको छ। भीष्म पर्व। युद्धभूमि। कुरुक्षेत्रको मैदानमा कौरवहरू पाण्डवहरूको सेनाको आम्ने सामने भए। कौरवको सेनाहरूको अगाडि भीष्म थिए तथा पाण्डवहरूको सेनालाई सञ्चालन अर्जुनले गरेका थिए। अर्जुनले जब देखे कि उसले आफ्नो पितामह, भाइबन्धु र इष्टमित्र सम्बन्धीसँग युद्ध गर्ने हो तब उनको हृदय काप्यो। उनले सोचे कि उनी यस्तो राज्य लिएर के गर्नु जुन उनलाई आफ्नो प्रियजनको हत्याबाट प्राप्त हुनेछ। अर्जुनको मोह र गीताको उपदेश। अर्जुनको मोह तथा भ्रमलाई हटाउनको लागि श्री कृष्णले कर्मयोगको उपदेश दिनुभयो जुन श्रीमद् भागवत गीताको रूपमा प्रसिद्ध छ। उहाँले भन्नुभयो कि हुने कुरा भइसकेको छ, तिमी केवल क्षत्रिय धर्मको अनुसार अगाडि बढ। धर्मको पालनाको लागि युद्ध गर्नु नै पर्नेछ। कृष्णले अर्जुनलाई आफ्नो विराट रूप देखाउँदै भन्नुभयो, अधर्मको कारण कौरवहरूको नाश भएको छ। अर्जुनले देखे कि समस्त कौरव श्री कृष्णको मुखमा समाइरहेका छन्। अर्जुनको मोह हट्यो तथा उनी युद्धको लागि तयार भए। युद्धको प्रारम्भ हुनु अगाडि युधिष्ठिर रथबाट उत्रिएर पैदल नै पितामह भीष्मको नजिक गए तथा उहाँको चरण स्पर्श गरी प्रणाम गरे। यस प्रकार युधिष्ठिरले कृपाचार्य र द्रोणाचार्यलाई पनि प्रणाम गरे तथा विजयको आशीर्वाद प्राप्त गरे। युधिष्ठिरको धर्मनीतिलाई देखेर धृतराष्ट्रका पुत्र युयुत्सु यति प्रभावित भए कि कौरव सेनालाई छोडेर पाण्डवहरूको सेनामा आए। पहिलो दिनको युद्ध। अर्जुनले युद्ध प्रारम्भ गरे। हेर्दा हेर्दै घमासान युद्ध प्रारम्भ भयो। भीष्मको अगाडि पाण्डव सेनाहरू काप्न थाले। अभिमन्युले भीष्मलाई रोके तथा उनको ध्वजालाई काटिदिए। भीष्म पितामह अभिमन्युको रणकौशललाई देखेर चकित थिए। यस दिनको युद्धमा विराट पुत्र उत्तर कुमारले वीरगति प्राप्त गरे। सन्ध्या हुनु साथै युद्धको समाप्तिको घोषणा भयो। पहिलो दिनको युद्धबाट दुर्योधन धेरै प्रसन्न थियो। युधिष्ठिरले श्री कृष्णसँग भने कि आजको युद्धबाट पितामहको अजयता सिद्धि भएको छ। श्री कृष्णले युधिष्ठिरलाई ढाडस बधाउनु भयो। दोस्रो दिनको युद्ध। दोस्रो दिन भीष्मको नेतृत्वमा कौरव सेनाले पाण्डवहरूलाई आक्रमण गरे, जसबाट पाण्डवहरूको सेना तितरबितर भए। अर्जुनको भनाइमा रथलाई भीष्मको अगाडि लैजानुभयो। अर्जुन र भीष्ममा भयंकर युद्ध हुन थाल्यो। भीष्म साक्षात यमराज जसरी पाण्डव सेनालाई सखा पारिरहेका थिए। भीष्म अर्जुनसँग लड्न छोडी भीम भएतिर गए। सात्विकीको एउटा बाणबाट भीष्मको सारथी घायल भएर पल्टिए। उनी पल्टन साथ रथको घोडा दौडन लाग्यो, जसबाट पाण्डव सेनामा उत्साहको सञ्चार हुन थाल्यो। सन्ध्या भएको थियो। दुवै तर्फका सेनापतिहरूले युद्ध बन्द गर्न भनी शङ्खा बजाए। तेस्रो दिनको युद्ध। तेस्रो दिन पनि पाण्डव सेनाको अगाडि कौरवहरूको केही लागेन। भीमको एउटा बाणबाट दुर्योधन अचेत भयो। दुर्योधनको सारथी उनलाई युद्धभूमिबाट टाढा लगे। कौरवहरूले सोचे कि दुर्योधन युद्ध क्षेत्रबाट भाग्दैछ। सैनिकहरूमा भागदौड मचिन लाग्यो। तब भीमले सैकडौं सेनाहरूलाई मारे। सन्ध्याको समय युद्ध बन्द हुँदा दुर्योधन भीष्म शिविरमा गए तथा भने कि तपाईँ मन लगाएर युद्ध गर्नुभएको छैन। भीष्म यो सुनेर क्रोधित भए र भने कि पाण्डव अझै छन्, तर पनि म प्रयास गर्नेछु। चौथोदेखि सातौं दिनसम्मको युद्ध। चौथो दिन भीष्मले प्रबल वेगसँग पाण्डवहरूलाई आक्रमण गरे। पाण्डव सेनाहरूमा हाहाकार मचियो। आज अर्जुनको पनि उनको अगाडि केही चलेको थिएन। पाँचौं, छैटौं र सातौं दिन पनि भयंकर युद्ध चलिरहेको थियो। आठौं दिनको युद्ध। आठौं दिनको युद्ध घनघोर थियो। यस दिन अर्जुनकी दोस्रो पत्नी उलुपीबाट उत्पन्न भएको महारथी इरावनले मृत्यु प्राप्त गरे। उनको मृत्युबाट अर्जुन धेरै नै दुखी भए। उनले कौरवहरूको अपार सेनालाई नष्ट गरिदिए। आजको भीषण युद्ध देखेर दुर्योधन कर्ण भएको ठाउँमा गए। कर्णले उनलाई सान्त्वना दिए। भीष्मको अन्त भएपछि उनी आफ्नो दिव्य अस्त्रबाट पाण्डवहरूको अन्त गर्नेछन्। दुर्योधन भीष्म पितामह भएको ठाउँमा गए र भने, लाग्छ तपाईँ पुरै शक्ति लगाएर युद्ध गर्नु भएको छैन। यदि तपाईँ भित्रभित्रै पाण्डवलाई समर्थन गर्नुभएको छ भने आज्ञा दिनुहोस्, म कर्णलाई सेनापति बनाइदिन्छु। भीष्म पितामहले दुर्योधनलाई भन्नुभयो, योद्धा अन्तिमसम्म पनि युद्ध गरि नै रहन्छ। कर्णको वीरता तिमी विराटनगरमा देखिसकेका छौ। भोलिको युद्धमा म पूरा शक्तिको साथ युद्ध गर्नेछु।
9औं दिनको युद्ध। 9औं दिनको युद्धमा भीष्मको बाणबाट अर्जुन घायल भए। कृष्णको अङ्ग पनि जर्जर भयो। श्री कृष्ण आफ्नो प्रतिज्ञा भुलेर रथको एउटा चक्र उठाएर भीष्मलाई मार्नको लागि लिएर दौडे। अर्जुन पनि रथबाट कुदे र कृष्णको खुट्टामा लिप्टिए। सन्ध्या भयो र युद्ध पनि बन्द भयो। रात्रिको समय युधिष्ठिरले कृष्णसँग मन्त्रणा गरे। कृष्णले भने कि हामी भीष्मसँग नै उनीमा विजय प्राप्त गर्ने उपाय सोधौ। श्री कृष्ण र पाण्डव भीष्म भएको ठाउँमा गए। भीष्मले भने कि जबसम्म म जीवित छु तबसम्म कौरव पक्ष अजय छन्। भीष्म पितामहले आफ्नो मृत्युको रहस्य भन्नुभयो। द्रौपदको छोरा शिखण्डी पूर्व जन्ममा स्त्री थियो। मेरो वधको लागि उसले शिवको तपस्या गरेको थियो। द्रौपदको घरमा उसको जन्म एउटी कन्याको रूपमा भयो, तर दानवको वरबाट ऊ पुरुष बन्यो। यदि उसलाई अगाडि गरी अर्जुन ममा तीर वर्षाऊ तब म अस्त्र चलाउने छैन। 10औं दिनको युद्ध। 10औं दिनको युद्धमा शिखण्डी पाण्डवहरूको पक्षबाट भीष्म पितामहको अगाडि आयो। उसलाई देख्न साथ भीष्मले अस्त्र परित्याग गरिदिए। श्री कृष्णको भनाइमा शिखण्डीको आड लिएर अर्जुनले आफ्नो बाणहरूबाट भीष्मलाई जर्जर गरिदिए तथा उनी रथबाट तल खसे, तर पृथ्वीमा नभई तीरहरूको सय्यामा नै रहे। भीष्मको सरसैया। भीष्म पल्टन साथै दुवै पक्षमा हाहाकार मचियो। कौरवहरू तथा पाण्डवहरू दुवै शोक मान्न थाले। भीष्मले भने, मेरो शिर झुन्डिएको छ, यसको उपाय गर। दुर्योधनले एउटा सिरानी ल्यायो, तर अर्जुनले 3वटा बाण भीष्मको शिर तल यसरी चलाए कि त्यो शिरको लागि आधार बन्यो। फेरि भीष्मले भने, प्यास लागेको छ। दुर्योधनले सुनको पात्रमा जल मगाए, तर भीष्मले अर्जुन भएतिर हेरे। अर्जुनले बाण यसरी चलाए कि त्यहाँबाट स्वच्छ जलधारा फुटेर भीष्मको मुखमा पुग्यो। पानी पिएर भीष्मले कौरव पाण्डवहरूलाई जाने आज्ञा दिए र भने कि सूर्यको उत्तरायण हुँदा म प्राण त्याग्नेछु। भीष्म सरसैयामा रहेको समाचार सुनेर कर्ण आफ्नो शत्रुता भुलाएर भीष्मलाई भेट्न गए। उनले पितामहलाई प्रणाम गरे। भीष्मले कर्णलाई आशीर्वाद दिए र सम्झाए कि यदि तिमी चाहन्छौ भने युद्ध रोकिन सक्छ। दुर्योधन सोच्छ कि तिम्रो सहायताबाट ऊ विजय हुनेछ, तर अर्जुनलाई जित्न सम्भव छैन। तिमी दुर्योधनलाई सम्झाऊ, तिमी पाण्डवहरूको भाइ तथा कुन्ती पुत्र हौ, तिमी दुवै पक्षमा शान्ति स्थापित गर। कर्णले भने, पितामह, अब सङ्घर्ष धेरै टाढासम्म पुगेको छ। म त अब सुत अधिरथको पुत्र हुँ, जसले मेरो पालन पोषण गरेका हुन्। यति भनी कर्ण आफ्नो शिविरमा फर्किए। द्रोण पर्व। द्रोणाचार्यको सेनापतित्वमा आउने 5 दिनको युद्ध निर्णय। पितामह भीष्मको आहत भएपछि आचार्य द्रोणलाई सेनापति बनाइयो। सेनापति बनेपछि द्रोणले प्रतिज्ञा गरे कि म भीष्मको जसरी नै कौरव सेनाको रक्षा तथा पाण्डव सेनाहरूको संहार गर्नेछु। मलाई मात्र दृष्टिद्युम्नको चिन्ता छ, किनकि उसको उत्पत्ति मेरो मृत्युको लागि भएको हो। दुर्योधनले द्रोणाचार्यसँग प्रार्थना गरे कि यदि तपाईँ केवल युधिष्ठिरलाई बन्दी बनाउनु तब युद्ध रोकिने थियो र जनसंहार पनि हुने थिएन। युधिष्ठिरलाई बन्दी बनाउने षड्यन्त्र। द्रोणाचार्यले वचन दिए कि म पुरै शक्तिले युधिष्ठिरलाई बन्दी बनाउने कोसिस गर्नेछु, तर यसको लागि अर्जुनलाई युधिष्ठिर भएको ठाउँबाट हटाउनु पर्छ। यसमा त्रिगत्र देशको राजा सुशर्मा तथा संसप्तले विश्वास दिलाए कि युद्धको लागि अर्जुनलाई चुनौती दिनेछौँ र युद्ध गर्दै गर्दै अर्जुनलाई टाढा लग्नेछौँ। उता पाण्डवहरूलाई कृष्णले भन्नुभयो कि भोलि कर्ण पनि युद्धमा भाग लिनेछन्, अत अब युद्ध छल प्रदान हुनेछ। त्यसैले युधिष्ठिरको रक्षा पूर्ण प्रबन्ध हुनुपर्छ। यस प्रकार 11 दिन प्रान्तकालमा दुवै सेना आम्ने सामने भए। 11औं दिनको युद्ध। आजको युद्धमा द्रोणाचार्य सेनापति थिए। उनको साथ दुर्योधन, दुशासन, जयद्रथ, कृतवर्मा, कृपाचार्य, अश्वत्थामा र कर्ण पनि थिए। पाण्डव सेनामा सबैभन्दा अगाडि अर्जुन थिए। अर्जुनलाई देखेर त्रिगत्र राजा सुशर्मा अगाडि आए। अर्जुनले सत्यकीलाई बोलाएर भने, आचार्य द्रोणको पूर्व रचना युधिष्ठिरलाई बन्दी बनाउनेछ। तिमी सावधान रहनु। हाम्रो सेनाको सेनापतित्व दृष्टिद्युम्नले गरेका छन्, त्यसैले आचार्य द्रोण डराएका छन्। सुशर्मा र संसप्तहरू तेज गतिमा अगाडि बढे र अर्जुनलाई चुनौती दिए। अर्जुनले आचार्य द्रोणलाई नमस्कार गरे, पछि 2वटा तीर छोडे। आचार्यले आफ्नो शिष्यलाई आशीर्वाद दिए। सुशर्मा अर्जुनसँग युद्ध गरी धेरै टाढा लगे। शल्यले भीमलाई रोके।
कर्ण सत्यकीसँग भिडे तथा शकुनीले सहदेवलाई ललकारे। युधिष्ठिरको साथ केवल नकुल रहे। तब यो हल्ला फैलियो कि युधिष्ठिर बन्दी भए। धर्मराज बन्दी भएको खबर सुनेर अर्जुन तेज गतिमा युधिष्ठिरको नजिक गए। अर्जुनले देखे कि युधिष्ठिर सुरक्षित थिए। अर्जुन आउन साथ आचार्य द्रोण युधिष्ठिरलाई बन्दी बनाउने आशा छोडिदिए। 12औं दिनको युद्ध। आज फेरि त्रिगत्रोले अर्जुनलाई ललकारे र युद्ध गर्दै उनलाई टाढा लगे। जब अर्जुन युद्ध गर्दै टाढा पुगे तब अर्जुन युधिष्ठिर भएतिर फर्कन लागे। बाटोमा राजा भगदत्तले हात्तीमा सवार भएर अर्जुनलाई बाटोमा रोकेर अपशब्द पनि भने। भगदत्तको हत्या गरिदिए। यता द्रोणाचार्यले युधिष्ठिरलाई बन्दी बनाउने धेरै कोसिस गरे। सत्यजित युधिष्ठिरको रक्षक थिए। सत्यजितले द्रोणाचार्यको घोडा मारिदिए तथा रथको पाङ्ग्रा काटिदिए। द्रोणाचार्यले अर्धचन्द्रबाट सत्यजितको शिर काटिदिए। सत्यजितको मृत्युपछि युधिष्ठिर रणक्षेत्रबाट फिर्ता आए। रातिमा दुर्योधनले द्रोणसँग भने कि तपाईको प्रतिज्ञा पूरा भएन। लाग्छ कि पाण्डवहरूप्रति तपाईलाई स्नेह छ, नत्र युधिष्ठिरलाई समात्नको लागि तपाईलाई कुनै ठुलो कुरो थिएन। चक्रव्यूहको रचना। दुर्योधनको भनाइबाट द्रोणाचार्य क्षोभबाट भरिए। उनले भने कि हामीले जति नै प्रयास गर्दा पनि हामी असक्षम छौं, तर अर्जुन अजय छन्। भोलि हामी चक्रव्यूहको रचना गर्नेछौं। यदि अर्जुनलाई टाढा लग्यो भने तब युधिष्ठिरलाई समात्न सकिनेछ, किनकि चक्रव्यूहको भेद मात्र अर्जुनलाई थाहा छ। 13औं दिनको युद्ध। अभिमन्युको वध। आज पनि पुनः त्रिगत्रो र संसप्तकीले अर्जुनलाई ललकारे। अर्जुन उनीहरूको पिछा गर्दै धेरै टाढा पुगे। त्यसै समय कौरवको दूतले युधिष्ठिरलाई चक्रव्यूहको युद्ध सन्देश पत्र दिए। युधिष्ठिर चिन्तित भए। त्यस समय अभिमन्यु आएर युधिष्ठिरलाई प्रणाम गरे तथा भने कि जब म आमाको गर्भमा थिएँ पिताजीले चक्रव्यूह युद्धको वर्णन गर्नुभएको थियो। म गर्भबाट नै सुनिरहेको थिएँ। 6 द्वारसम्म युद्ध वर्णन मैले सुने। 7औं द्वारको युद्ध सुन्दा सुन्दा आमालाई निद्रा लाग्यो। म यस युद्धको लागि तयार छु। युधिष्ठिरले चक्रव्यूह भेदनको निमन्त्रणा स्वीकार गरे। माता सुभद्राले स्वयं आफ्नो पुत्रलाई अस्त्र शस्त्रबाट सजाइन्, तर अभिमन्युकी पत्नी उत्तराले उनलाई रणक्षेत्रमा जानबाट रोकिन्। अभिमन्युले आफ्नो पत्नी उत्तरालाई सम्झाए र चक्रव्यूहको द्वारमा गए। चक्रव्यूहको पहिलो द्वारमा जयद्रथ थिए। अभिमन्युले जयद्रथमा बाण चलाए तथा व्यूहलाई भेदेर भित्र पुगे। भीम तथा अन्य पाण्डव वीरहरू भित्र जान सकेनन्। अभिमन्युले दोस्रो द्वारमा द्रोणाचार्य, तेस्रो द्वारमा कर्ण र चौथो द्वारमा अश्वत्थामालाई हटाएर 5औं द्वारतर्फ अगाडि बढे। कर्णको सल्लाहमा 7औं रथीहरूले अभिमन्युलाई घेरा हाले। अभिमन्युले घोर संग्राम गरे, तर चारैतिरबाट प्रहार भएपछि उनी घायल भए। उनको सारथीको मृत्यु भयो। घोडा पनि घायल भएर लड्यो। उनी तलवार लिएर अगाडि बढे, तर उनको तलवार काटियो। अब उनी रथको चक्र लिएर युद्ध गर्न थाले। तब नै दुर्योधनको पुत्र लक्ष्मणले अभिमन्युको शिरमा गदा फालेर प्रहार गर्यो। अभिमन्यु घायल भए, तर उनले त्यही गदा लक्ष्मणतर्फ फाले। अभिमन्यु तथा दुवैको प्राण एक साथ गयो। कौरवहरूलाई अभिमन्युको वधबाट हर्ष तथा लक्ष्मणको मृत्युबाट शोक भयो। अभिमन्युको मृत्युबाट पाण्डव शोकमा डुबे। यो समाचार पाएर सुभद्रा तथा उत्तरा विलाप गर्दै चक्रव्यूहको 7औं द्वारमा पुगे। सुभद्रा आफ्नो पुत्रको शिर काखमा लिएर रुन थालिन्। उत्तराले सती जाने इच्छा प्रकट गरिन्, तर उनी गर्भवती भएको कारण सुभद्राले यसो गर्न दिइनन्। त्यस दिनको युद्ध त्रिगत्रो र संसप्तलाई पुरै नष्ट गरी अर्जुन फर्किए। तब चक्रव्यूहको युद्धमा अर्जुनले वीरगति प्राप्त गरेको समाचार पाए। उनी अत्यन्तै व्याकुल भए। श्री कृष्णले अर्जुनलाई सान्त्वना दिए तथा भने कि अभिमन्युको मृत्युको कारण जयद्रथ हो, किनकि उसलाई भगवान शङ्करबाट यो वरदान मिलेको थियो कि अर्जुनलाई छोडेर बाँकी चारै पाण्डव तिमीलाई जित्न सक्ने छैनन्। त्यसैले उसलाई पहिलो द्वारमा राखे, किनकि भीम आदि चक्रव्यूहमा प्रवेश गर्न नसकुन् भनी। तब अर्जुनले प्रतिज्ञा गरे कि भोलि सूर्यास्त हुनुभन्दा पहिला यदि जयद्रथको वध मैले गर्न सकिन भने तब आफ्नो शरीर म अग्निमा समर्पित गरिदिनेछु। अर्जुनको प्रतिज्ञा सुनेर जयद्रथ भयभीत भए। द्रोणाचार्यले आश्वासन दिए कि उनी यस्तो व्यूह बनाउनेछन् कि अर्जुन जयद्रथलाई देख्ने नै छैनन्। उनी स्वयं अर्जुनसँग लडिरहनेछन् तथा व्यूहको द्वारमा स्वयं रहनेछन्।
14औं दिनको युद्ध, जयद्रथको वध। यस दिन द्रोणाचार्यले सकट व्यूह बनाएर तथा जयद्रथलाई बीचमा राखे। अर्जुन आज धेरै आवेशमा थिए। उनले द्रोणाचार्यसँग घनघोर युद्ध गरे, तर जितको आशा नदेखेर उनी छेउबाट व्यूहको भित्र प्रवेश गरे। युधिष्ठिरले अर्जुनको रक्षाको लागि सात्यकी तथा भीमलाई पठाए। यसै समय भूरिश्रवले सत्यकीलाई हमला गरे। ऊ सत्यकीलाई मार्न चाहन्थे। अर्जुनले बाणबाट उसको हात काटिदिए। ऊ ढल्यो तथा सात्यकीले उसको शिर काटिदिए। हेर्दा हेर्दै सूर्य डुब्यो। अर्जुनले आफ्नो गाड्वी उतारिदिए। दुर्योधन धेरै प्रसन्न थियो। अर्जुनलाई भस्म गर्न चिता बनाए। दुर्योधनले अर्जुनलाई चितामा जलाउने दृश्य हेर्नको लागि जयद्रथलाई पनि बोलाए। अर्जुन बिना शस्त्र नै चितामा चढ्न लागे। तब कृष्णले भने कि क्षत्रिय आफ्नो अस्त्र लिएर चितामा जान्छन्। जस्तो नै अर्जुनले अक्षय तोरण बाँधेर आफ्नो धनुष लिए, तब नै कृष्णले भने शत्रु अगाडि नै छ, ऊ बादलमा लुकेको छ। कृष्णको भनाइमा अर्जुनले बाण छोडे तथा जयद्रथको शिर आकाशमा लिएर गयो। कौरवहरूमा गहिरो शोक छायो तथा पाण्डवहरूमा हर्ष। अब पाण्डवहरूमा अर्को दिनको युद्ध विचार हुन लाग्यो। कृष्णले भने कि भोलि हुन सक्छ कर्ण अर्जुनलाई इन्द्रबाट प्राप्त भएको अमोघ शक्तिको प्रयोग गर्न सक्छ। घटोत्कचको मृत्यु। कृष्णले प्रस्ताव राखे कि भीमको पुत्र घटोत्कच राक्षसी स्वभावको छ। ऊ अन्ध्यारोमा भयंकर युद्ध गर्न सक्छ। यदि ऊ भोलि रातिको समयमा कौरवहरूलाई आक्रमण गर्यो भने कर्णलाई उसमा अमोघ शक्ति चलाउनु पर्नेछ। घटोत्कचले रातिको अन्ध्यारोमा कौरवहरूलाई हमला गर्यो। धुलोबाट आकाश ढाकियो। वर्षात हुन लाग्यो। कंकड पत्थर आकाशबाट बर्सिन लाग्यो। दुर्योधन डराएर कर्णको नजिक गयो। कर्णले पहिला केही गरेनन्, तर दुर्योधन अत्यन्तै व्याकुल भएको देखेर अमोघ शक्ति लिएर निस्किए तथा उनले घटोत्कचमा अमोघ शक्तिको प्रयोग गरिदिए। घटोत्कच मृत्यु प्राप्त गरे। तर कर्णलाई यो चिन्ता भयो कि अब उसँग अर्जुनको वध गर्नको लागि कुनै शक्ति थिएन। 15औं दिनको युद्ध, द्रोणाचार्यको निधन। रातिको आक्रमणबाट कौरव धेरै क्रोधित थिए। आज द्रोणाचार्य पनि धेरै क्रोधित थिए। उनले हजारौं पाण्डव सेनाहरूलाई मारिदिए तथा युधिष्ठिरको रक्षामा रहेको द्रौपद तथा विराट दुवैलाई मारिदिए। द्रोणाचार्यको यो रूप देखेर कृष्ण पनि चिन्तित भए। उनले सोचे कि पाण्डवहरूको विजयको लागि द्रोणाचार्यको मृत्यु आवश्यक छ। उनले अर्जुनलाई भने कि आचार्यलाई यो समाचार देऊ कि अश्वत्थामाको निधन भएको छ। अर्जुनले यस्तो झुट बोल्न इन्कार गरिदिए। श्री कृष्णले भने कि अम्बतीराजको हात्तीको नाम अश्वत्थामा हो, जसलाई भीमले भर्खरै मारेका छन्। कृष्णले युधिष्ठिरको नजिक रथ लगेर भने कि यदि द्रोणाचार्यले अश्वत्थामाको मृत्युको बारेमा सोधे भने हो भनिदिनु। भर्खरै भीमले अश्वत्थामा हात्तीलाई मारेका छन्। तब चारैतिरबाट हल्ला मचियो कि अश्वत्थामाको मृत्यु भयो। द्रोणाचार्यले युधिष्ठिरलाई सोधे र उनले भने, तर नर होइन कुञ्जर, मतलब मानिस होइन जनावर। नर भन्न साथ श्री कृष्णले चर्को स्वरमा शङ्खा बजाइदिए। द्रोणाचार्यले नर भन्ने त सुने, तर कुञ्जर पशु भन्ने चाहिँ सुन्न सकेनन्। द्रोणले अस्त्र शस्त्र फालिदिए तथा रथमा नै ध्यानमग्न भएर बसे। तब नै द्रौपद पुत्र दृष्टिद्युम्नले खड्गबाट द्रोणाचार्यको शिर काटिदिए। द्रोणाचार्यको निधनबाट कौरवहरूमा हाहाकार मचियो तथा अश्वत्थामाले क्रोधमा आएर भीषण युद्ध गरे, जसको अगाडि अर्जुनको अतिरिक्त अरू कोही टिक्न सकेनन्। सन्ध्या भएको थियो, अत लडाई बन्द भयो। कर्ण पर्व। कर्णको सेनापतित्व। द्रोणाचार्यको मृत्युपछि कर्णलाई कौरवहरूको सेनापति बनाए। कर्णले प्रतिज्ञा गरे कि म पुरै शक्तिको साथ पाण्डवहरूको संहार गर्नेछु। 16औं दिनको युद्ध। कर्णले आफ्नो सेनाको व्यूह रचे। यसै समय नकुल कर्णको अगाडि आए। कर्णले नकुललाई घायल गरिदिए, किन्तु कुन्तीलाई दिएको आफ्नो प्रतिज्ञा याद गरे र नकुलको वध गरेनन्। अर्कोतर्फ अर्जुन संसप्तहरूसँग युद्ध गरिरहेका थिए। कृष्णले अर्जुनलाई भने कि तिमी कर्णसँग युद्ध गर्नुपर्छ। तब नै सूर्यास्त भयो तथा युद्ध बन्द भयो। रातिमा कर्णले दुर्योधनलाई भने कि अर्जुनसँग विशाल रथ, कुशल सारथी, गाड्वी, अक्षय तोरण आदि छ। हामीलाई यी सबैको चिन्ता होइन, तर
हामीलाई एउटा कुशल सारथीको आवश्यकता छ। कृष्णको समान नै महाराज शल्य यस कलामा निपुण छन्। यदि उनी मेरो सारथीको सञ्चालन गरे भने तब युद्धमा अवश्य सफलता मिल्नेछ। शल्यले कर्णको सारथी बन्न स्वीकार गरे, तर भने कि मलाई आफ्नो बोलीमा भरोसा छैन। यदि कर्ण मेरो कुरामा क्रोधित भएर केही अशुभ नगरून्, मलाई यो कुराको डर छ। शल्यले कर्णको सारथी बन्ने स्वीकार गरे। 17औं दिनको युद्ध प्रान्तकाल कर्ण र अर्जुन आम्ने सामने आइपुगे। यस समय कर्णले देखे कि भीम कौरवको संहार गरिरहेका थिए। भीमले कर्णलाई पनि एउटा बाण छोडे, जसबाट कर्ण मूर्छित भए। यो देखेर शल्यले रथ बगाए। दुशासन वध। कर्णको रथ अदृश्य हुन साथ भीम अझै तेज गतिमा कौरवहरूको संहार गर्न लागे। दुर्योधनले दुशासनलाई भीमको सामना गर्न पठाए। दुवैमा भीषण संग्राम हुन थाल्यो। मौका देखेर भीमले दुशासनको शिरमा गदाबाट प्रहार गरे। उसको हात उखालिदिए तथा आफ्नो प्रतिज्ञा अनुसार उसको छाती चिरेर रगत पिउन थाले। यस समय कर्ण बेहोसीबाट उठे। उनले पुनः युद्ध क्षेत्रमा प्रवेश गरे र युधिष्ठिरलाई घायल गरिदिए। उनका सारथी रथलाई भगाए। उता अर्जुन संसप्तहरूको संहार गरी फर्के। तब उनले थाहा पाए कि युधिष्ठिर रणक्षेत्र छोडेर गए। अर्जुन उनलाई हेर्न शिविरमा गए। युधिष्ठिर पीडाबाट तडपिरहेका थिए। उनले अर्जुनलाई सबै कुरा सुनाए। अर्जुनले तलवार निकाले, तर कृष्णले दुवैलाई शान्त गराउनुभयो। कर्णको निधन। आज अर्जुनको सिधा युद्ध कर्णसँग थियो। उनीहरू एक अर्काको प्रहार बाणबाट काटिरहेका थिए। अर्जुनले कर्णको सारथी शल्यलाई घायल गरिदिए। कर्णले अग्निबाण छोडे, तब अर्जुनले जलबाण। कर्णले वायु अस्त्र चलाए, बादलहरू उडाए। अर्जुनले नागास्त्र छोडे, जसको उत्तरमा कर्णले गरुडास्त्र। कर्णको यस अस्त्रको काट अर्जुनसँग नारायणास्त्र थियो, परन्तु मनुष्य युद्धमा वर्जित भएको कारण अर्जुनले त्यस अस्त्रलाई उपयोग गरेनन्। कर्णले एउटा दिव्य बाण छोडे, तब कृष्णले घोडाहरूलाई घोडाको बलमा झुकाए। यस समय कर्णको रथको पाङ्ग्रा जमिनमा धसियो। कर्णले धर्मयुद्धको अनुसार केही समय बाण नचलाउने प्रार्थना गरे, तर अर्जुनले भने कि अभिमन्युको हत्या गर्दा तिम्रो धर्म कहाँ गएको थियो। कर्णले अर्जुनको छातीमा एउटा यस्तो बाण प्रहार गरे जसबाट अर्जुन अचेत जस्तो भए तथा यस बीचमा आफ्नो रथको पाङ्ग्रा निकाल्न लागे। केही बेरमा अर्जुनलाई होस आयो। कर्ण निशस्त्र देखेर कृष्णले अर्जुनलाई भने कि यही समय हो कर्णलाई बाण हान, नत्र फेरि कर्णको वध गर्ने मौका पाउने छैनौ। अर्जुनले त्यस्तै गरे। कर्णको शिर शरीरबाट अलग भयो। कर्णको मृत्युको साथ कौरवहरूमा हाहाकार मचियो। रातिमा दुर्योधन चिन्ताग्रस्त थियो। कृपाचार्यले सम्झाए कि अब पाण्डवहरूसँग सन्धि गर्दा उचित हुनेछ, तर दुर्योधन अझै पनि युद्धको पक्षमा थियो। दुर्योधनले भन्यो कि अझै तपाईँ हुनुहुन्छ, अश्वत्थामा छन्। म चाहन्छु कि मामा शल्यलाई सेनापतिको पद दिँदा ठिक हुनेछ। शल्यले सेनापतिको पद स्वीकार गरे। शल्य पर्व। शल्यको सेनापतित्व तथा 18औं दिनको युद्ध। शल्यलाई अगाडि देखेर युधिष्ठिरले अर्जुनलाई भने कि तिमी संसप्तहरूसँग युद्ध गर, भीम कृपाचार्यसँग तथा म शल्यसँग युद्ध गर्नेछु। शल्य र युधिष्ठिर भिडे। चारैतिरबाट शल्यलाई आक्रमण हुन लाग्यो। उनी ढाल र तलवार लिएर रथबाट ओर्लिए तथा युधिष्ठिरलाई मार्न दौडिए। यस समयमा युधिष्ठिरले शल्यलाई एउटा घातक शक्तिको प्रयोग गरे तथा शल्यको मृत्यु भयो। कौरव सेना भाग्न थाले। यसै समय दुर्योधन पाण्डवहरूको अगाडि आए। सहदेव शकुनीसँग झम्टिए। शकुनीको पुत्र उलूप आफ्नो पिताको रक्षाको लागि अगाडि बढ्यो, तर सहदेवले उसको प्राण लिए। सहदेवले शकुनीमा पनि एउटा तीर छोडे तथा शकुनी पनि मरे। दुर्योधनको वध। शकुनीको मृत्युपछि दुर्योधन एक्लै गदा लिएर रणक्षेत्रबाट बाहिर पैदल निक्लियो। ऊ टाढा सरोवरमा गएर लुक्यो। ऊ लुकेको केही मानिसहरूले देखे। कृष्णले भने कि बिना दुर्योधनको वध
पुरै विजय पाउन सकिँदैन। त्यसै समयमा गाउँबाट आउने मानिसहरूले भने कि त्यहाँ सरोवरमा एउटा मुकुटधारी व्यक्ति लुकेको हामीले देखेका थियौँ। कृष्णको भनाइमा भीमले दुर्योधनलाई अपशब्द भनी ललकारे। दुर्योधन बाहिर आयो। त्यसै समय उसका गुरु बलरामजी पनि त्यहाँबाट निस्किए। कृष्णले दुर्योधनलाई युद्धको लागि तयार हुन भने। दुर्योधनले भने कि म युद्धको लागि तयार छु, तर धर्म युद्ध हुनेछ र मेरो गुरु बलराम निरीक्षक हुनुहुनेछ। भीम र दुर्योधनमा गदा युद्ध सुरु भयो। कृष्णले आफ्नो साप्रामा हान्नुभयो, जसबाट भीमलाई दुर्योधनको जाङ भाँच्ने आफ्नो प्रतिज्ञा याद आयो। गदा युद्धमा कम्मरदेखि तल प्रहार गरिँदैन। दुर्योधनको जाङको हड्डी भाँचियो र पल्टन साथ भीमले उसको शिरमा प्रहार गरे। बलराम यस अन्याय युद्धलाई देखेर क्रोधित भए भीमलाई हान्न दौडे, तर कृष्णले उनलाई शान्त गराए। पाण्डव त्यहाँबाट गए तथा धृतराष्ट्र र गान्धारी दुःख मान्दै रुन थाले। अश्वत्थामाको सेनापतित्व। कौरवहरूको केवल 3 मात्रै महारथी बाँचेका थिए, अश्वत्थामा, कृपाचार्य र कृतवर्मा। सन्ध्याको समयमा जब उनलाई थाहा भयो कि दुर्योधन घायल भएका छन्, तब ती तीनै वीर त्यहाँ पुगे। दुर्योधन उनलाई देखेर आफ्नो अपमानबाट क्षुब्ध भएर विलाप गर्दै थिए। अश्वत्थामाले प्रतिज्ञा गरे कि कुनै पनि हालतमा म पाण्डवको वध अवश्य गर्नेछु। दुर्योधनले अश्वत्थामालाई सेनापति बनाइदिए। सौप्तिक पर्व। दृष्टिद्युम्न र द्रौपदीको पुत्रहरूको वध। युद्धपछि कृष्ण पाण्डवहरूलाई कुनै अर्को ठाउँमा लिएर गए। कृपाचार्य, कृतवर्मा तथा अश्वत्थामा तीनै वीर पाण्डवहरूको शिविरको नजिक पुगेर एउटा रुखको तल रोकिए। अश्वत्थामाले देखे कि रातिको अँध्यारोमा उल्लु जस्तो एउटा पंक्षी उडेर आयो र सुतिरहेको कैयौँ जीवहरूलाई एकाएक गरी मारिदियो। अश्वत्थामाले निश्चय गरे कि रातिको समयमा शत्रुको संहार गर्नु ठिक हो। उनले कृतवर्मा तथा कृपाचार्यसँग आफ्नो मनको कुरा भने। उनीहरूले यसलाई अन्याय हुनेछ भनी इन्कार गरिदिए, तर अश्वत्थामा आफ्नो पिताको हत्यारा दृष्टिद्युम्नको वध गर्न चाहन्थे। उनी उठे पाञ्चालहरूको शिविरमा छिरे। विवश भएर कृतवर्मा र कृपाचार्य पनि आफ्नो सेनापतिको साथ दिन तयार हुनु पर्यो। अश्वत्थामाले दुवैलाई भने, तपाईँ द्वारमा रोकिनु तथा जो पनि बाहिर निस्कन्छ उसलाई जिउँदो नछाड्नुहोस्। अश्वत्थामाले सुतिरहेको दृष्टिद्युम्नमा तलवारबाट प्रहार गरे तथा कोलाहल सुनेर जो बाहिर भागे उसलाई कृतवर्मा र कृपाचार्यले मारिदिए। अश्वत्थामा पाण्डवको शिविरमा गए तथा द्रौपदीको 5औं पुत्रहरूको शिर काटिदिए तथा शिविरमा आगो लगाइदिए। दुर्योधनको मृत्यु। अश्वत्थामाले सोचे कि यो पाण्डवहरूको शिर हो। उनी दुर्योधन भएको ठाउँमा पुगे तथा भने कि उसले सबै पाञ्चालहरू तथा पाण्डवहरूको वध गरिदिए। दुर्योधनले भीमको शिर माग्यो तथा त्यसमा एक मुक्का हान्यो। तब थाहा भयो कि यो भीमको शिर होइन भन्ने। दुर्योधनले देख्यो कि त्यो शिर द्रौपदीको पुत्रको हो। तब उसले भने कि अब कुलको तर्पण गर्ने कोही बचेको छैन। यी कुराहरू भन्दै भन्दै महाराज दुर्योधन तडपी तडपी मृत्युलोक प्राप्त भए। अश्वत्थामाको मणिहरण। प्रान्तकाल हुन साथ पाण्डव आफ्नो शिविरमा फर्किए तथा त्यहाँ भएको विनाश लीला देखे। भीम क्रोधबाट भरिए तथा अश्वत्थामाको खोजीमा निक्लिए। कृष्णलाई चिन्ता भयो, किनकि उनलाई थाहा थियो कि अश्वत्थामासँग ब्राहशिरहा नामक महाशस्त्र छ, जसको प्रयोग गर्दा भीम बाँच्ने छैनन्। कृष्ण, अर्जुन र युधिष्ठिर पनि उनको पछाडि गए। अश्वत्थामाले पाण्डवलाई देखेर ब्रहशिरा अस्त्र छोडे र भने कि सबै पाण्डवहरूको नाश होस्। तब अर्जुनले पाशुपत महाशस्त्र छोडे। चारैतिरबाट आगो निक्लन लाग्यो। सृष्टिको नाश भएको देखेर वेदव्यास तथा नारद ती अस्त्रको बीचमा आएर उभिए तथा दुवैसँग प्रार्थना गरे कि आफ्नो अस्त्र फिर्ता ल्याऊ। अर्जुनले उनको भनाइ माने, तर अश्वत्थामाले भने, मलाई आफ्नो अस्त्र रोक्न आउँदैन। यी दुवै ऋषिहरूले भने कि अश्वत्थामाको अस्त्र प्रभावबाट अभिमन्युकी पत्नी उत्तराको गर्भ नष्ट हुन्छ
र अर्जुनको अस्त्रको बदलामा अश्वत्थामाले आफ्नो कुनै बहुमूल्य वस्तु अर्जुनलाई दिनुपर्नेछ। यो कुरामा अश्वत्थामाले आफ्नो मस्तकमा भएको मणि दिनु पर्यो। मणि दिन साथ ऊ निस्तेज भए तथा व्यासको आश्रममै बसी तपस्वीको जीवन बिताउन लागे। स्त्री पर्व। कौरवहरूका स्त्रीहरू विलाप गर्न लागे। दुर्योधनको मृत्युमा हस्तिनापुरको दरबारमा शोक छायो। महारानी भानुमती, गान्धारी, धृतराष्ट्र तथा विदुर शोकको साथ रुन थाले। रानीहरू पागल जसरी कुरुक्षेत्रतर्फ दौडन थाले तथा गान्धारी र धृतराष्ट्र पनि कुरुक्षेत्रतर्फ गए। भीमको फलामको मूर्ति टुक्रा टुक्रा पार्नु। कुरुक्षेत्रमा आएर श्रीकृष्णले धृतराष्ट्रलाई सम्झाए तथा पाण्डव पनि उनलाई भेट्न आए। धृतराष्ट्रले भने कि उनी भीमलाई अँगालो लगाउन चाहन्छन्, जसले एक्लै मेरो पुत्रहरूलाई मारिदियो। श्रीकृष्णले बुझे कि धृतराष्ट्रको हृदय कुलुषित छ। उनले पहिला भीमको फलामको मूर्तिको अगाडि उभिआए। धृतराष्ट्रले त्यस मूर्तिलाई हृदयसँग लगाए तथा यति जोडसँग हटाए कि त्यो मूर्ति टुक्रा टुक्रा भयो। धृतराष्ट्र भीम मरेको बुझेर रुन लागे, तर कृष्णले भने कि त्यो भीम थिएनन्, भीमको मूर्ति थियो। धृतराष्ट्र धेरै लज्जित भए। गान्धारीले श्रीकृष्णलाई श्राप। कृष्ण पाण्डवहरूको साथ गान्धारी भएको ठाउँमा पुगे। उनी दुर्योधनको शवलाई काखमा लिएर रोइरहेको थिइन्। गान्धारीले कृष्णलाई श्राप दिइन् कि जसरी तिमीले हाम्रो वंशको नाश गरायौ, त्यसै गरी तिम्रो पनि वंश नष्ट हुनेछ। धृतराष्ट्रको आज्ञाबाट कौरव तथा पाण्डव वंशका सबै मृतहरूलाई दाह संस्कार गराए। शान्ति पर्व। युधिष्ठिरलाई सिंहासनमा बसालिनु। युद्धपछि युधिष्ठिर धेरै दुखी हुन लागेका थिए। उनको मन राजपाटमा लागेको थिएन तथा महर्षि व्यासको भनाइमा उनी राज सिंहासनमा बसे। त्यसपछि युधिष्ठिर राजभवन गए तथा गान्धारी र धृतराष्ट्रको चरण स्पर्श गरे। पछि उनी भीष्म पितामहको दर्शन गर्न गए। उनीसँग श्रीकृष्ण पनि थिए। अनुशासन पर्व। भीष्मको उपदेश। युधिष्ठिरले भीष्मको चरण स्पर्श गरे। भीष्मले युधिष्ठिरलाई धेरै थरीका उपदेश दिए। उनले भने कि पुरुषार्थ नै भाग्य हो। राजाको धर्म पुरै शक्तिबाट प्रजाको पालन गर्नु तथा प्रजाको हितको लागि सबै कुरा त्यागिदिनु हो। जाति र धर्मको विचारबाट माथि रहेर सबैप्रति सद्भावना राखेर प्रजालाई पालन पोषण तथा शासन गर्नुपर्छ। युधिष्ठिर भीमलाई प्रणाम गरे र गए। भीष्मको महाप्रयाण। सूर्य उत्तरायण भयो। उचित समय बुझेर युधिष्ठिर सबै भाइहरू धृतराष्ट्र, गान्धारी एवं कुन्तीलाई साथ लिएर भीष्मको नजिक गए। भीष्मले सबैलाई उपदेश दिए तथा 58 दिनसम्म सरसैयामा रहेपछि महाप्रयाण गरे। सबै रुन लागे। युधिष्ठिर तथा पाण्डवहरूले पितामहको सर्ववृद्ध शवलाई चन्दनको चितामा राखे तथा अन्तिम संस्कार गरे। परीक्षितको जन्म। युधिष्ठिरले कुशलताबाट राज्यको सञ्चालन गरे। केही समयपछि उत्तराको मृतपुत्र उत्पन्न भयो। सुभद्रा मूर्छित भएर कृष्णको चरणमा ढलिन्। द्रौपदी पनि रुन लागिन्। कृष्णले आफ्नो तेजबाट त्यस मृत शिशुलाई जिन्दा गरिदिनुभयो। अश्वमेधिक पर्व। अश्वमेधिक यज्ञ। केही समयपछि युधिष्ठिरले अश्वमेधिक यज्ञ गर्ने निश्चय गरे। यज्ञको घोडा छोडियो तथा अर्जुन घोडाको रक्षक बनेर देश देश विचर्न लागे। केवल त्रिगोत्रोको राजा कृतवर्माले घोडा समात्यो, तर अर्जुनको अगाडि उसको केही लागेन तथा उसले पनि युधिष्ठिरको अधीनता स्वीकार गर्यो। युधिष्ठिरको अश्वमेधिक यज्ञ पूर्ण भयो। आश्रमवासिक पर्व। महाराज धृतराष्ट्र, गान्धारी आदिको वनप्रस्थ ग्रहण। युद्धपछि धृतराष्ट्र र गान्धारी उदासीन जीवन व्यतीत गर्दै थिए। एक दिन उनले महर्षि व्यासको उपदेशबाट वनप्रस्थ धर्म ग्रहण गरी वन जाने इच्छा प्रकट गरे। यो समाचार सुनेर नगरवासी राजमहलमा आए तथा उनीहरूप्रति आफ्नो प्रेम र आदर प्रकट गरे।
धृतराष्ट्र गान्धारीलाई साथ लिएर हिमालयतर्फ गए। उनीहरूको साथ कुन्ती, विदुर र सञ्जय पनि गए। तपस्या गर्दै विदुरले वनमा समाधि लिए। केही दिनमै वनको दावाग्निमा धृतराष्ट्र, गान्धारी र कुन्ती जलेर मृत्युलोक प्राप्त गरे। मौसल पर्व। यदुवंशको नाश। कृष्ण कुरुक्षेत्रको युद्धपछि द्वारिका फिर्ता जानुभयो। यादव राजकुमारहरूले अधर्मको आचरण सुरु गरे तथा मदिरा मासुको सेवन पनि गर्न लागे। परिणाम यो भयो कि कृष्णको अगाडि नै यादव वंशी राजकुमार आपसमा लडेर मरे। कृष्णको पुत्र साम्बा पनि उनीहरूमध्ये एक थिए। बलरामले प्रवास तीर्थमा गएर समाधि लिए। कृष्ण पनि दुखी भएर प्रवास तीर्थमा गए, जहाँ उनले मृत बलरामलाई देखे। उनी एउटा रुखको सहारा योग निद्रामा बसे। त्यसै समयमा जरा नामको एउटा सिकारीले हिरणको भ्रममा एउटा तीर चलायो, जुन कृष्णको खुट्टामा लाग्यो र केही क्षणमै उहाँ परलोक सिधार्नुभयो। उहाँका पिता वासुदेवले पनि दोस्रो दिन प्राण त्याग्नुभयो। हस्तिनापुरबाट अर्जुन आएर श्री कृष्णको श्राद्ध गरे। रुक्मणी, हेमवती आदि कृष्णका पत्नीहरू सती गए। सत्यभामा र बाँकी पत्नीहरू वनमा तपस्या गर्न गए। महाप्रस्थानिक पर्व। पाण्डवहरू हिमालय यात्रा। श्री कृष्णको मृत्युपछि पाण्डव पनि अत्यन्तै उदासीन रहन लागे। उनीहरूको मनमा वैराग्य उत्पन्न भयो। उनीहरूले हिमालयको यात्रा गर्ने निश्चय गरे। अभिमन्युको पुत्र परीक्षितलाई राजगद्दी सुम्पिएर युधिष्ठिर आफ्नो चारौं भाइ र द्रौपदीको साथ गए तथा हिमालय पुगे। उनीहरूसँग एउटा कुकुर पनि थियो। केही समय हिँडेपछि हिमपात सुरु भयो तथा द्रौपदी लोटिन्। उनको देहान्त भयो। युधिष्ठिर लगायत सबै भाइहरू अगाडि बढे तथा बाटोमा एकाएक गरी उनका सबै भाइ खस्दै लोट्दै गए तथा उनीहरूको एकाएक गर्दै प्राण गयो। केही टाढा गएपछि इन्द्र आफ्नो रथबाट ओर्लिए। तब युधिष्ठिर सशरीर स्वर्ग जान चाहे। युधिष्ठिरले भने कि म यो कुकुरलाई छोडेर जान चाहन्न। त्यो कुकुर यमराज थिए। स्वर्गारोहण पर्व। स्वर्गारोहण। इन्द्रले युधिष्ठिरलाई स्वर्ग लिएर गए। त्यहाँ युधिष्ठिरले सबै कौरवहरूलाई देखे, तर आफ्नो कुनै भाइहरूलाई भेटेनन्। उनले आफ्नो भाइहरू र द्रौपदीलाई घोर नरकमा रहेको देखे। युधिष्ठिरले भने कि म पनि मेरो भाइहरूको साथ नरकमै रहन्छु। त्यसै समय धर्मराज तथा इन्द्र त्यहाँ आए। उनीहरू आउन साथ सबै दृश्य हरायो। धर्मराजले युधिष्ठिरलाई भने कि यो सब हामीले तिमीलाई परीक्षा लिन गरेका थियौ। युधिष्ठिरले आफ्नो सबै भाइहरूलाई प्रसन्न मुद्रामा देखे। उनीहरूले मानव शरीर छोडेर दैवीय शरीर प्राप्त गरेका थिए। यी जानकारीहरू हिन्दू धर्मको महान पुस्तक महाभारतबाट अनुसन्धान गरी बनाइएको हो। यो भिडियोको उत्पादन हाम्रो युट्युब च्यानल प्रतिफल फिल्म्सद्वारा भएको हो भने भाषा सम्पादन पुनर्लेखन निर्माण म विशाल लोहनीबाट भएको हो। हाम्रो च्यानलमा तपाईहरू विभिन्न प्रकारको भिडियोहरू हेर्न सक्नुहुन्छ। उदाहरणको लागि बुक समरी, मनोरञ्जन सम्बन्धी, मनोविज्ञान सम्बन्धी, व्यक्तित्व विकास सम्बन्धी, इतिहास, धर्म, ग्रन्थ, ब्लग, विशेष सूचना, जानकारीहरू, डकुमेन्ट्री, सर्ट मुभी तथा हाम्रो उत्पादन र निर्माणको नेपाली कथानक, चलचित्र आदि विभिन्न रोचक भिडियोहरू हेर्न सक्नुहुन्छ। मनमा केही प्रश्न भए कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो मेहनतबाट सन्तुष्ट हुनुहुन्छ भने भिडियोलाई लाइक शेयर गर्नुहोला। तपाईको हौसलाले हामीलाई अझ बढी ऊर्जाको साथ अनुसन्धान गर्न प्रेरित गर्नेछ। च्यानल सब्स्क्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद, या गर्नुभएको छैन भने अवश्य गर्नुहोला। साथै बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद। तपाईको दिन शुभ रहोस्। हाम्रो देश नेपाल जय होस्।